राजाहरूको पहिलो पुस्तक अध्याय 1। अदोनियाले आफैलाई राजा बनाएका। जब दाउद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो, तिनलाई लुगा उडाइदिँदा पनि तिनी तातिँदैनथे। यसै कारण तिनका सेवकहरूले तिनलाई भने, हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटी कन्या केटी हामी खोज्छौं, त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँगै सुतोस्। तब तिनीहरूले सारा इजरायल देशभरि खोज्दा एउटी सुन्दरी कुमारी सुन्नमी अभिषेकलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थिए। त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि, तर राजाले त्यससँग सहवास गरेनन्। तब अगीतका छोरा अदोनियाले म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 जना मानिसहरू, घोडचढीहरू र रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। उनका पिताले उनलाई त किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनिया पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अब्सालोम भन्दा पछि जन्मेका थिए। अदोनियाले सरुयाका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए। तर सादोक पुजारी, यहोयादाका छोरा बनायाह, नातान अगमवक्ता, सिमी, रेब र दाउदका विशेष अंगरक्षकहरू चाहिँ अदोनियातर्फ लागेनन्। तब अदोनियाले एन रोगेल नेरको जोहेलेत भन्ने ढुङ्गामा भेडाहरू, गाई गोरुहरू र पुसिएका बाछाहरू बलिदान चढाए। उनले आफ्ना सबै राजकुमार भाइहरू र यहुदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए। तर उनले नातान अगमवक्ता, बनायाह, विशेष अंगरक्षकहरू र आफ्ना भाइ सलोमनलाई निम्तो दिएनन्। तब नातानले सलोमनकी आमा बत्सेबालाई सोधे, के तपाईले सुन्नु भएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हग्गीतका छोरा अदोनिया राजा भएछन्? अब सुन्नुहोस्, तपाईको आफ्नै र तपाईका छोरा सलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईलाई सल्लाह दिनेछु। गएर दाउद राजासँग भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरा महाराजा, के हजुरले आफ्नी दासीसँग यसो भनेर शपथ खानु भएको थिएन? निश्चय नै तिम्रो छोरो सलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनिया राजा भयो त? जब तपाई राजासँग कुरा गरिरहनु भएको हुन्छ, त्यसै बेलामा म भित्र आउनेछु र तपाईले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। तब बत्सेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुन्नमी अभिषेकले तिनको स्याहार सुसार गर्दै थिए। बत्सेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानु भएको थियो, म पछि तिम्रो छोरो सलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनिया पो राजा भइसकेछ। यो कुरा प्रभु मेरा महाराजालाई थाहै छैन। त्यसले धेरै संख्यामा गाई वस्तुहरू र पुसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू, अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरा प्रभु महाराजा, हजुर पछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलले हजुरलाई हेरिरहेका छन्। नत्र त जब हजुर आफ्ना पितृहरूसित सुति जानुहुनेछ, तब म र मेरो छोरो सलोमनलाई अपराधी चाहिँ व्यवहार गरिनेछ। तिनी राजासँग कुरा गरिरहेकै बेलामा नातान अगमवक्ता आइपुगे। नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्मै निहुरिएर राजालाई दण्डवत गरे। नातानले भने, हे मेरा प्रभु महाराजा, के अदोनिया हजुर पछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? उनले आज तल गएर धेरै गाई गोरु र पुसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र अबियाथार पुजारीलाई भोजमा निम्तो दिएका छन्। अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनिया दीर्घायु हुन्। तर उनले हजुरको दास मलाई र सादोक पुजारी यहोयादाका छोरा बनायाह र हजुरको दास सलोमनलाई निम्तो दिएनन्। के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुर पछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। दाउदले सलोमनलाई राजा नियुक्त गरेका। तब दाउद राजाले भने, बत्सेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पूरा गर्नेछु। तब बत्सेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु होउन्। दाउद राजाले भने, सदोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाहलाई भित्र बोलाओ। जब तिनीहरू राजाको सामु हाजिर भए, राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाओ र मेरो छोरो सलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाओ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाओ र यसो भनेर कराओ, राजा सलोमन अमर रहोस्। तब तिमीहरू त्योसँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र यहुदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो।
यहोयादाका छोरा बनयाहले राजालाई जवाफ दिए, आमेन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्, जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो त्यसरी नै उहाँ सलोमनसँग पनि होउन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासन भन्दा पनि उच्च बनाउन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनयाहा, करेती र पेलेतीहरू तल झरेर सलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए र तिनलाई गिहोनसम्म साथ दिए। सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिंह लिएर सलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरै फुके र सबै मानिसहरूले कराएर भने, राजा सलोमन अमर रहन्। अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। अदोनिहा र उनका अतिथिहरूले खाइसकेका मात्र थिए। तब उनीहरूले त्यो हल्ला सुने। तुरैको आवाज सुनेर योआबले सोधे, शहरमा यो के को हल्ला हो? जब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनिहाले भने, भित्र आओ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाब दिए, होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनयाहा, खरेती र पेलेतीहरूलाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए। अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र शहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईहरूले सुन्नु भएको हो। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सलोमन विराजमान भएका छन्। अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मलाई मेरा आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथि सबै तर्सेर जराकजुरुक उठेर तितर बितर भए। तर अदोनिया आफै चाहिँ सलोमनदेखि डराएर उठे र गएर वेदीका सिंहहरू समाते। तब कसैले गएर यो समाचार सलोमनलाई सुनाए, अदोनिया सलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिंहहरू समाति राखेका छन्। उनी भन्छन्, राजा सलोमनले आफ्नो दासलाई म तरबारले मार्ने छैन भने आज शपथ खाएर मलाई भनुन्। सलोमनले जवाफ दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केश पनि भुइँमा खस्ने छैन। तर उनमा दुष्टता पाइयो भने त उन निश्चय नै मारिनेछन्। तब सलोमन राजाले मानिसहरू पठाएर उनलाई वेदीबाट तल ल्याए। अनि अदोनिहा आएर राजा सलोमनलाई दण्डवत गरे। सलोमनले भने, तिमी आफ्नो घरमा जाऊ। राजाहरूको पहिलो पुस्तक अध्याय 2। सलोमनलाई दाउदले जिम्मा दिएका। जब दाउदको मर्ने बेला नजिक आयो, तब तिनले आफ्ना छोरा सलोमनलाई यो आखिरी जिम्मा दिए, संसारको रीत झैं म पनि मर्दैछु। तिनले भने, यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैं देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर। उहाँका मार्गमा हिँड, मूसाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पूरा होस्। यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे र यदि तिनीहरू आफ्ना पूरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासन विराजमान हुनलाई तलाई उत्तराधिकारीको कहिल्यै अभाव हुने छैन। सरुयाहको छोरो योआबले मलाई के गर्यो? इजरायलका 2 सेनापतिहरू नेरका छोरा अबनेर र एतेरका छोरा अमासालाई त्यसले के गर्यो? यो कुरा तिमी आफैलाई थाहै छ। लडाईँको समयमा चाहिँ शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो। त्यही रगतले आफ्ना पटुका र खुट्टाका जुत्तालाई कलंकित पार्यो। तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर, तर त्यसको फुलेको कपाल शान्तिसित चिहानमा नजाओस्। तर गिलादका बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबिलमा खानेहरू मध्ये होउन्। तिम्रो दाजु अब्सालोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे। अनि तिमीसँग भएको बहुरिमको बेन्यामिनी गेराको छोरो सिमीलाई याद राख्नु। म महनोममा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो एर्दन नदीमा मलाई भेट्न आयो, तब म तलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ। तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्नेछौ। त्यसको फुलेको कपाल चिहानमा रगतैसँग जाओस्। तब दाउद आफ्ना पितृहरूसित सुत्न गए र दाउदको शहरमा गाडिए। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरुसलेममा। अनि सलोमन आफ्ना पिता दाउदको सिंहासनमा बसे र तिनको शासन सुदृढसित स्थापित भयो। सलोमनको सिंहासन स्थापित भएको। अब हगितका छोरा अदोनिहा सलोमनकी आमा बत्सेबा कहाँ आए। बत्सेबाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाफ दिए, हजुर। तब उनले अझै भने, मैले तपाईलाई केही भन्नु छ। तिनले भनिन्, भन। अदोनिहाले भने, तपाईलाई थाहै छ कि राज्य त मेरै थियो। सबै इजरायलले मनै राजा हुनेछु भनी सोचिरहेका थिए, तर सबै थोक उल्टियो। राज्य मेरा भाइको भयो, किनकि परमप्रभुको इच्छा अनुसार त्यो तिनको नै थियो। अब मैले तपाईलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो इन्कार नगर्नुहोला।
तिनले भनिन्, त्यो के हो? उनले भने, मैले सुन्नमी अभिषगलाई विवाह गर्न पाऊँ भनी सोलोमन राजालाई बिन्ती गरिदिनुहोस्। बत्सेबाले जवाब दिए, हुन्छ, तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु। जब अदोनियाहको निम्ति कुरा गरिदिनलाई बत्सेबा राजा कहाँ गइन्, तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवत गरे अनि सिंहासनमा बसे। राजाकी आमाको निम्ति सलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्, मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ, त्यो मलाई इन्कार नगर। राजाले जवाफ दिए, के भन्नु छ आमा, म तपाईलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुन्नमी अभिषगको विवाह तिम्रा दाजु अदोनियाहसँग गरिदेऊ। राजा सोलोमनले आफ्नी आमालाई जवाफ दिए, सुन्नमी अभिषगलाई अदोनियाहसँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजै हुन्। हो, अबियाथार पुजारी र सरुयाहका छोरा योआबका निम्ति भने। तब सोलोमन राजाले परमप्रभुको नाममा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाहले आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोर भन्दा कठोर व्यवहार गरून्। अब मलाई मेरा पिता दाउदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञा अनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाममा म भन्छु कि आज नै अदोनियाह मारिनेछ। तब सोलोमन राजाले यहोयादाका छोरा बन्याहलाई हुकुम गरे र तिनले अदोनियाहलाई हिर्काएर मारे। अबियाथार पुजारीलाई राजाले भने, अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिन योग्यका छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाउदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ। यसैले सोलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै सिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पूरा भयो। जब यो समाचार योआब कहाँ पुग्यो, जसले अब्सालोमसँग होइन तर अदोनियाहसँग षड्यन्त्र रचेको थियो, तब उनी परमप्रभुको पालमा भागेर गए र वेदीका सिंहहरू समातेर बसे। योआब परमप्रभुको पालमा भागेर वेदीको छेउमा बसेका छन् भन्ने कुरा जब राजा सोलोमनले सुने, तब तिनले यहोयादाका छोरा बन्याहलाई योआबलाई हिर्काएर मार्ने हुकुम दिएर पठाए। यसैले बन्याह परमप्रभुको पालमा पसे र योआबलाई भने, राजा भन्नुहुन्छ, बाहिर आओ। तर योआबले जवाफ दिए, म यही नै मर्छु। बन्याहले राजालाई योआबको कुरा सुनाए। तब राजाले बन्याहलाई हुकुम गरे, त्यसले भने अनुसार नै गर, त्यसलाई मारेर गाडिदेऊ र यसरी योआबले निर्दोष रगत बगाएको दोष म र मेरा पिताको घरानाबाट क्षमा गरिदेऊ। त्यसले बगाएको रगतको सट्टा परमप्रभुले त्यसलाई नै लिनुहुनेछ, किनभने मेरा पिता दाउदले थाहै नपाए त्यसले आफूभन्दा अझ असल र सोझा दुईजना निर्दोष मानिसहरूलाई, इजरायलका सेनापति नेरका छोरा अबनेर र यहुदाका सेनापति एतेरका छोरा अमासालाई आक्रमण गरेर तरवारले मारेका थिए। तिनीहरूका रगतको दोष योआब र त्यसका सन्तानमाथि सधैँभरि रहोस्, तर दाउद र उहाँका सन्तान, उहाँका घराना र उहाँको सिंहासनमाथि परमप्रभुबाटको शान्ति सदा सर्वदा रहोस्। यसैले यहोयादाका छोरा बन्याह वेदीमा उक्लिएर गए र योआबलाई हिर्काएर मारे र मरुभूमिमा भएको उनको जमिनमा उनलाई गाडे। राजाले यहोयादाका छोरा बन्याहलाई योआबको सट्टामा सेनापति नियुक्त गरे र अबियाथारको सट्टामा सादोकलाई पुजारी नियुक्त गरे। त्यसपछि राजाले सिमीलाई बोलाइ पठाए र उनलाई भने, यरुसलेममा आफ्नो निम्ति एउटा घर बनाएर त्यही नै बस। शहर छोडेर अरू कुनै ठाउँमा तिमी नजानु। शहर छोडेर किद्रोन खोल्सा पार गर्यौ भने तिमी मर्नेछौ। त्यसो गरे तिम्रो रगतको दोष तिमी माथि नै पर्नेछ। सिमीले राजालाई जवाफ दिए, हजुरले जे भन्नुहुन्छ त्यो असलै छ। मेरा प्रभु महाराजाले आफ्नो सेवकलाई भन्नुभए झैं म गर्नेछु। अनि धेरै समयसम्म सिमी यरुसलेममा बसे। तर 3 वर्षपछि उनका 2 जना दासहरू गातका राजा माकाका छोरा आकिश कहाँ भागेर गए। जब सिमीले तिम्रा दासहरू गातमा छन् भनी सुने, तब उनी आफ्नो गदामा जिन काठी कसेर आफ्ना दासहरूलाई खोज्न गातमा आकिश कहाँ गए। यसरी सिमी गएर गातबाट आफ्ना दासहरूलाई ल्याए। जब सोलोमन राजालाई सिमी यरुसलेमबाट गातमा गएर फर्केका समाचार सुनाइयो, तब तिनले सिमीलाई बोलाइ पठाए र भने, के मैले तिमीलाई परमप्रभुको नाममा शपथ खान लगाई यसो भनेर चेतावनी दिएको थिइन? जुन दिन अन्त कहीँ जानलाई त्यो ठाउँ छोड्यौ भने तिमी निश्चय नै मर्नेछौ। त्यसबेला तिमीले मलाई भन्यौ, हजुरले जे भन्नुभयो त्यो असलै छ, म हजुरको हुकुम पालन गर्नेछु। परमप्रभुको भाकल र मैले दिएको हुकुम तिमीले किन पालन गरेनौ? तब राजाले सिमीलाई यसो पनि भने, मेरा पिता दाउदलाई गरेका सबै दुष्टाइ तिमीलाई आफ्नो हृदयमा थाहै छ। अब परमप्रभुले त्यस दुष्टाइको साटो लिनुहुन्छ। तर सोलोमन राजा आशीषित हुनेछन् र परमप्रभुको सामुन्ने दाउदको सिंहासन सदा सर्वदै सुरक्षित रहनेछ। तब राजाले यहोयादाका छोरा बन्याहलाई हुकुम दिए र तिनी बाहिर गए र सिमीलाई हिर्काएर मारे। यसरी अब सोलोमन राजाको राज्य सुदृढ साथ स्थापित भयो। राजाहरूको पहिलो पुस्तक अध्याय 3। ज्ञानको निम्ति सोलोमनको माग। सोलोमनले मिश्र देशका राजा फारोसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे। आफ्नो महल, परमप्रभुको मन्दिर र यरुसलेमको चारैपट्टि पर्खाल बनाइ नसकुन्जेल सोलोमन राजाले तिनलाई दाउदको शहरमा ल्याएर राखे। मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुका नाउँको निम्ति कुनै मन्दिर निर्माण गरिएको थिएन। सोलोमन आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए, तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धूप बाले।
सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईले आफ्नो दास मेरा पिता दाउदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन। म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईका प्रजाको बीचमा छु, जो असंख्य र अनगिन्ती छ। यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैले यो कुरा मागेकोले र तैले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैले मागेको म पूरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैले नमागेका ती कुराहरू अर्थात धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैं यदि त मेरा मार्गमा हिँडिस् र मेरा धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमन बिउजे र यो त सपना रहेछ भनी तिनले थाहा पाए। त्यसपछि तिनी यरुशलेममा फर्के र परमप्रभुका करारको सन्दुकको सामु खडा भए र होम बलि र मेल बलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए। बुद्धिमानी न्याय। त्यसपछि 2 जना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। ती मध्ये एकजनाले भनी, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौं र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माए। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए। त्यहाँ हामी मात्र थियौं। त्यस घरमा हामी 2 बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दूध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छे, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई 2 टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई 2 टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। जब राजाले दिएको फैसला सारा इजरायलले सुने, तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। राजाहरूको पहिलो पुस्तक अध्याय 4। सोलोमनका अधिकारी र राज्यपालहरू। यसरी सोलोमन राजाले सारा इजरायलमाथि राज्य गरे। तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन्: सादोकका छोरा अजर्याह पुजारी, सिसाका छोरा एलीहोरेफ र अहियाहा सचिवहरू, अहिलुदका छोरा यहोसापात लेखापाल, यहोयादाका छोरा बनायाहा मुख्य सेनापति, सादोक र अबियाथार पुजारीहरू, नातानका छोरा अजर्याह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावाल, नातानका छोरा जाबुद पुजारी र राजाका व्यक्तिगत सल्लाहकार, अहिसा राजमहलका जिम्मावाल, अब्दाका छोरा अदोनिराम बेगार काम गर्नेहरूका जिम्मावाल। सारा इजरायलमाथि सोलोमनका 12 जना जिल्ला जिल्लाका जिल्लापालहरू थिए, जसले राजा तथा राजघरानालाई खानेकुरा जुटाउँथे। प्रत्येकले वर्षमा 1 महिनाको खानेकुरा जुटाउनु पर्थ्यो। तिनीहरूका नाउँ यिनै हुन्: एफ्राइमका पहाडी देशमा बेनहुर, माकाज, सालबिम, बेथ सेमेस र एलोन, बेथ हानानमा बेन देकेर, अरूप बोधमा बेन हेसेद। तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए। डोरको लेकमा बेन अबिनादाब सोलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए।
तानाक र मगिदो र इजरायल मुनिका सारतानको छेउमा भएको सारा बेतसान, हाबिल, महोला र योकमामसम्ममा अहिलुदका छोरा बाना, रामोत गिलादमा बेन गेबेर, जसको जिम्मामा गिलादमा भएका मनस्यका छोरा याइरका बस्तीहरू र बासानमा भएको अर्गोबको जिल्ला अनि मूल ढोकामा काँसाका बार भएका पर्खालले घेरेका 60 वटा ठूला ठूला शहरहरू पनि थिए। महनोममा इद्दोका छोरा अहिनादाब, नाप्तालीमा अहिमास, तिनले सलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए। आशेर र आलोतमा हुसेका छोरा बाना, इस्साखारमा पारुहका छोरा यहोसापात, बेन्यामिनमा एलाका छोरा सिमी, गिलादमा उरीका छोरा गेबेर, एमोरीहरूका राजा सिहोन र बासानका राजा ओगको देश, तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए। सलोमनका दैनिक खुराक। यहुदा र इजरायलका मानिसहरू समुद्रका बालुवा झैं असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र सुखसित रहन्थे। युफ्रेटिस नदीदेखि पलिस्टीहरूको देश र मिश्रको सिमाना सम्मका सबै राज्यहरूमाथि सलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सलोमनको दिनको खुराक 75 मुरी मसिनो पिठो र 150 मुरी अन्न, गोठमा पालेका 10 वटा गाई गोरुहरू, खर्कमा पालेका 20 वटा गाई गोरुहरू, 100 भेडा र बाख्रा अनि मृग, हरिण, बराट र कुखुराहरू थिए। किनकि तिनले युफ्रेटिस नदीको पश्चिमपट्टिका सबै देश अर्थात तिफसादेखि गाजासम्म राज्य गर्थे। सलोमनको जीवनकालभरि नै दानदेखि बेर्सेवासम्मै यहुदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आआफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थ्यो। सलोमनका 4000 रथका घोडाहरूका लागि तबेलाहरू र 12000 घोडाहरू थिए। जिल्ला जिल्लाका अधिकृतहरूले हरेक महिना पालै पालो सलोमन र तिनका टेबलमा बसेर खानेहरू सबैका निम्ति खानेकुरा जुटाउँथे। यसरी ल्याउँदा केही कुराको घटी नहोस् भनी तिनीहरूले हेरविचार गर्थे। रथका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्ना जौ र परालका हिस्सा ल्याउँथे। सलोमनको ज्ञान। परमेश्वरले सलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अनगिन्ती समशक्ति दिनुभयो। सलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धि भन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कलकोल र दर्दा भन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जाति जातिहरूका बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको संख्या 1005 वटा थियो। तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पंक्षीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। सलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे। राजाहरूको पहिलो पुस्तक अध्याय 5। मन्दिरका निर्माणको तयारी। सलोमन आफ्ना पिताको सट्टामा राजा अभिषिक्त भएका छन् भनी जब टुरोसका राजा हिरामले सुने, तब उनले सलोमन कहाँ राजदूतहरू पठाए, किनभने उनी सधैँ दाउदसँग मित्रभावमा बसेका थिए। सलोमनले हिराम कहाँ यो खबर पठाए, तपाईलाई थाहा छ कि मेरा पिता दाउदको विरुद्धमा चारैतिरबाट लडाईहरू भएकाले परमप्रभुले उहाँका शत्रुहरूलाई खुट्टामुनि नपारुन्जेल परमप्रभु उहाँका परमेश्वरका नाउँको निम्ति उहाँले एउटा मन्दिर बनाउन सक्नु भएन। तर अब परमप्रभु मेरा परमेश्वरले मलाई चारैतिर विश्राम दिनुभएको छ र मेरा विरोधी अथवा विपत्ति छैन। यसकारण मेरा पिता दाउदलाई परमप्रभुले भन्नुभए बमोजिम परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर बनाउने मैले निश्चय गरेको छु। परमेश्वरले दाउदलाई यसो भन्नुभएको थियो, तेरो छोरो जसलाई म तेरो सट्टामा सिंहासनमा बसाल्नेछु, त्यसैले नै मेरो नाउँको निम्ति त्यो मन्दिर बनाउनेछ। यसकारण मेरो निम्ति लेबनानबाट देवदारूका रुख काट्ने हुकुम दिनुहोस्। मेरा मानिसहरूले तपाईका मानिसहरूसँग मिलेर काम गर्नेछन् र तपाईले जे ज्याला तोक्नुहुन्छ म तपाईका मानिसहरूलाई दिनेछु। तपाई जान्नुहुन्छ सिदोनीहरू जस्तै रुखहरू ढाल्ने सिपालु हाम्रा कुनै मानिस छैन। जब हिरामले सोलोमनको समाचार सुने तब उनी अत्यन्तै खुशी भएर भने, आज परमप्रभुको प्रशंसा होस्, किनकि उहाँले दाउदलाई यस ठूलो प्रजामाथि शासन गर्नलाई एउटा बुद्धिमान छोरा दिनुभएको छ। उनले सोलोमनलाई यो समाचार पठाए, तपाईले पठाउनु भएको समाचार मैले पाएँ। देवदारू र सल्लाहका काठको विषयमा तपाईले माग्नु भए बमोजिम म सबै जुटाइदिनेछु। मेरा मानिसहरूले लेबनानबाट समुद्रसम्म मुढाहरू झार्नेछन् र ती बाँधेर तपाईले तोक्नु भएको ठाउँमा बगाएर पठाउन लाउनेछु। म त्यहाँ ती खोल्न लाउनेछु र तपाईले ती लैजान सक्नुहुनेछ। अनि मेरा राजकीय घरानाको निम्ति तपाईले खानेकुरा जुटाइदिएर तपाईले मेरो इच्छा पूरा गरिदिनुहोस्। यसरी सलोमनले चाहेका सबै देवदारू र सल्लाहका मुढाहरू हिरामले पठाइदिए र सलोमनले चाहिँ उनका घरानालाई खानाका निम्ति 50,000 मुरी गहुँ र 4,500 लिटर कुटेको भद्राक्षको तेल हिरामलाई पठाए। सोलोमनले यो वर्षै पछि हिरामलाई पठाइदिए। आफूले प्रतिज्ञा गर्नुभए बमोजिम परमप्रभुले सोलोमनलाई बुद्धि दिनुभयो। हिराम र सोलोमनका बीचमा शान्तिको सम्बन्ध थियो र ती दुवैले सन्धि बाँधे।
सोलोमन राजाले सारा इजरायलबाट 30,000 बेगार काम गर्ने मानिसहरू जम्मा गरे। तिनले तिनीहरूलाई प्रत्येक महिना 10,000 गरी पालै पालो लेबनानमा पठाउँथे र यसरी मानिसहरू 1 महिना लेबनानमा र 2 महिना घरमा बस्थे। बेगार काम गर्नेहरूलाई खटाउने जिम्मावाल अदोनीराम थिए। सोलोमनका 70,000 भरियाहरू र पहाडमा 80,000 ढुङ्गा काट्ने मानिसहरू थिए। मजदुरहरूका काम हेर्न र देखरेख गर्न खटिएका 3,300 नाइकेहरू थिए। राजाको हुकुम अनुसार तिनीहरूले परमप्रभुको मन्दिरको निम्ति काटेका ढुङ्गाको जग बसाल्नलाई विशेष किसिमका ढुङ्गाहरू फोरेर निकाले। सोलोमन र हिरामका कारिगरहरू र गेबालका मानिसहरूले मन्दिर बनाउनका निम्ति काठ र ढुङ्गाहरू काटेर तयार गरे। राजाहरूको पहिलो पुस्तक अध्याय 6। सोलोमनले मन्दिर निर्माण गरेका। इजरायलीहरू मिश्र देशबाट निस्केर आएका 480औं वर्षमा सोलोमनले इजरायलीमाथि राज्य गरेका 4थो वर्षको जीव अर्थात दोस्रो महिनामा तिनले परमप्रभुको मन्दिर बनाउन सुरु गरे। परमप्रभुको निम्ति सोलोमन राजाले बनाएको मन्दिरको लम्बाइ 60 हात, चौडाइ 20 हात र उचाइ 30 हात थियो। मन्दिरको मुख्य सभा कक्षको सामुको दलान मन्दिरको चौडाइ भरि फैलिएको थियो, अर्थात 20 हात चौडा थियो। मन्दिरको अघिल्तिर त्यो 10 हातसम्म निस्केको थियो। तिनले मन्दिरको छाना मुनिका साँगुरा झ्यालहरू बनाए। मुख्य सभा कक्ष र भित्री पवित्र स्थानको विपरीत तिनको भवनका चारैपट्टि भित्तासँगै गाँसेका कोठाहरू बनाए। सबैभन्दा मुनिका तलाको चौडाइ 5 हात थियो, बीचका तलाको चौडाइ 6 हात र तेस्रो तलाको चाहिँ 7 हात थियो। तिनले मन्दिरका चारैपट्टि बाहिरतिर मन्दिरको भित्तामा केही नघुसाउन् भनी पालीहरू बनाए। मन्दिर बनाउँदा ढुङ्गाको खानीमै तयार गरिएका टुक्राहरू मात्र प्रयोग गरिए। भवन वा छिनु वा कुनै किसिमका फलामका औजारको आवाज पनि मन्दिर निर्माण गर्ने ठाउँमा सुनिएन। सबैभन्दा तल्लो तलाको द्वार मन्दिरको दक्षिणपट्टि थियो। त्यहाँबाट बीचको र माथिल्लो तलामा जानलाई सिँढी थियो। यसरी दलिन र देवदारूका फल्याकहरूबाट त्यसको छाना बनाएर तिनले मन्दिर सिध्याए। तिनले मन्दिरका चारैतिर ससाना कोठाहरू बनाए। प्रत्येक कोठा 5 हात अग्लो थियो र मन्दिरसँगै देवदारूका काठका 70ले जोडिएका थिए। तब परमप्रभुको यो वचन सोलोमन कहाँ आयो, तैँले बनाइरहेको यस मन्दिरको विषयमा चाहिँ यसो हुन्छ, यदि तैँले मेरा उर्दीहरू पालन गरिस् र मेरा विधिहरू बमोजिम गरिस् भने र मेरा सबै आज्ञाहरू पालन गरिस् भने मेरो यो प्रतिज्ञा तँद्वारा म पूरा गर्नेछु, जो मैले तेरो पिता दाउदसँग गरेको थिएँ, र म इजरायलको बीचमा रहनेछु र मेरो प्रजा इजरायललाई म त्याग्ने छैन। यसरी सोलोमनले परमप्रभुको मन्दिर बनाएर सिध्याए। तिनले मन्दिरको भुइँदेखि दलिनसम्म भित्रपट्टिका भित्ता देवदारूका फलेकहरूले मिलाएर भरिदिए। मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारूका फलेकहरू मिलाएर 20 हात लामो भित्री पवित्र स्थान अर्थात महापवित्र स्थान बनाए। त्यसको अघिल्तिरको मुख्य सभा कक्ष 40 हात लामो थियो। मन्दिरका भित्रपट्टिको देवदारूको काठमा चाहिँ फक्रेका फूल र लौकाका बुट्टा कुँदिएका थिए। ती सबै देवदारूका थिए। ढुङ्गा एउटै पनि देखिँदैन थियो। मन्दिरको भित्रपट्टि परमप्रभुका करारको सन्दुक राख्नलाई तिनले त्यो भित्री पवित्र स्थान तयार पारे। यो भित्री पवित्र स्थान 20 हात लामो, 20 हात चौडा र 20 हात अग्लो थियो। तिनले त्यसलाई कञ्चन सुनले मोहरे र देवदारूको वेदी पनि मोहरे। सोलोमनले मन्दिरको भित्री भाग कञ्चन सुनले ढाके र सुनले मोहरिएको भित्री पवित्र स्थानको सामुन्ने तिनले सुनका सिक्रीहरू झुन्ड्याएर बढाए। यसरी तिनले भित्री भाग जम्मै सुनले मोहरे। भित्री पवित्र स्थानमा भएको वेदी पनि तिनले सुनले मोहरे। भित्री पवित्र स्थानमा तिनले भद्राक्षको काठबाट 2वटा करूब बनाए। प्रत्येक करूब 10 हात अग्लो थियो। पहिलो करूबको एउटा पखेटा 5 हात लामो थियो र अर्को पनि 5 हात लामो थियो। एउटा पखेटाको टुप्पादेखि अर्को पखेटाको टुप्पासम्म 10 हात थियो। दोस्रो करूबको नाप पनि 10 हात थियो, किनकि ती 2 करूबहरू कद र आकारमा एकै थिए। प्रत्येक करूबको उचाइ 10 हात थियो। तिनले ती करूबहरूलाई मन्दिरको भित्री कोठामा राखे। तिनीहरूका पखेटा चाहिँ बाहिरतिर फैलिएका थिए। एउटा करूबको एउटा पखेटाले एकापट्टिको भित्तालाई र अर्को करूबको एउटा पखेटाले अर्कोपट्टिको भित्तालाई छुन्थे र तिनीहरूका अर्का पखेटाहरू चाहिँ कोठाको बीचमा छुन्थे। तिनले ती करूबहरूलाई सुनले मोहरे। मन्दिरका चारैपट्टिका भित्री र बाहिरी कोठाहरूका सबै भित्ताहरूमा तिनले करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए। तिनले मन्दिरका भित्री र बाहिरी दुवै कोठाहरूका भुइँ पनि सुनले मोहरे। भित्री पवित्र स्थानको द्वारको निम्ति तिनले 5 पट्टिका थाम भएका भद्राक्षको काठका ढोकाहरू बनाए। अनि ढोकाहरूमा तिनले करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए र करूबहरू र खजुरका बोटहरू चाहिँ पिटेका सुनले मोहरे। त्यस्तै गरी तिनले मन्दिरको मुख्य सभा कक्षका द्वारको निम्ति भद्राक्षको काठका 4 पट्टिका थामहरू बनाए। तिनले खोपिल्टामा घुम्ने 2 खापा भएका सल्लाका 2वटा ढोका बनाए। तिनले तिनमा करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए र ती बुट्टा सुनले बराबर मोहरे। अनि तिनले भित्री चोक काटेका ढुङ्गाका 3 लहर गरी र देवदारूका काठका 70को 1 लहर गरी बनाए। 4थो वर्षका जीव महिनामा परमप्रभुका मन्दिरको जग बसालियो। 11औं वर्षको बुल महिना अर्थात 8औं महिनामा त्यसको निर्देशन अनुसार सबै विवरण बमोजिम मन्दिर बनाइ सिध्याइयो। यो निर्माण गर्न तिनलाई 7 वर्ष लाग्यो। राजाहरूको पहिलो पुस्तक अध्याय 7। सोलोमनले आफ्नो महल निर्माण गरेका।
तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो, 4 लहर देवदारूका स्तम्भ भएको, तिनका माथि देवदारूकै 70 भएको लेबनानको वन भनिने महल बनाए। स्तम्भमा अडिएका ती 70हरूमाथि देवदारूको छत लगाइयो। प्रत्येक लहरमा 15 वटा 70 गरी जम्मै 45 वटा 70 थिए। त्यसका झ्यालका 3 लहरहरूमा अग्ला गरी राखिएका थिए। ती आम्ने सामने फर्केका थिए। सबै ढोकाका आयतकार चौकोसहरू थिए। ती अगाडिपट्टि 3-3 वटाका पंक्तिमा एक अर्कोतिर फर्केका थिए। तिनले 50 हात लामो र 30 हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए। त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो। तिनले न्याय भवन अर्थात सिंहासन भवन बनाए। त्यही नै तिनले न्याय गर्थे। तिनले भुइँदेखि दलिनसम्म त्यसलाई देवदारूले छोपे। तिनले आफ्नै बस्ने महल त्यसको पछिल्तिर न्यायको भवन जस्तै बनाए। तिनले विवाह गरेर ल्याएकी फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए। यी सबै भवनहरू बाहिरदेखि ठूलो चोकसम्म र जगदेखि छतसम्म करौतीले ठिक परिणाममा भित्री र बाहिरी मोहडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाइएका थिए। जगमा असल किसिमका ठूला ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नापमा काटेर मिलाइएका र देवदारूका 70 थिए। ठूलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारूका 70हरूको 1 लहर थियो। परमप्रभुका मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थिए। मन्दिरका सजाउने सामानहरू। सोलोमन राजाले हुरामलाई टुरोसबाट बोलाइ पठाए, जसकी आमा नप्ताली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरोसवासी काँसाका निपुण कारीगर थिए। हुराम काँसाका सबै किसिमका काम गर्ने अत्यन्तै निपुण र अनुभवी मानिस थिए। तिनी सोलोमन राजा कहाँ आए र तिनलाई सुम्पिएका सबै कामहरू गरे। तिनले 2 वटा काँसाका स्तम्भहरू ढाले। नापमा प्रत्येकको अग्लाई 18 हात र फेरो चाहिँ 12 हातको थियो। तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका काँसाका 2 वटा स्तम्भ शिर पनि बनाए। प्रत्येक स्तम्भ शिर 5 हात अग्लो थियो। तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप 7 वटा झुन्डिएका सिक्री बनाए। स्तम्भहरूका स्तम्भ शिर सिंगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले 2 लहर बुट्टादार दारिमहरू बनाए। तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे। दलान भित्रका स्तम्भका स्तम्भ शिरहरू लिली फूलको आकारका 4 हात अग्ला थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जाली नेरको कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर लहर गरी 200 बुट्टादार दारिम बनाइएका थिए। तिनले मन्दिरका दलानका अगाडि ती 2 स्तम्भहरू खडा गरे। तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र उत्तरपट्टिको नाउँ बोअज राखे। तिनका स्तम्भ शिर लिली फूलका आकारका थिए। यसरी स्तम्भहरूको काम सिद्धियो। तिनले साँचोमा ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए। त्यसको बीट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फित्ता चाहिन्थ्यो। त्यस विशाल खड्कुलोका चारैतिर बाहिरपट्टि बीट मुनि लौका 1 हातमा 10 वटा 2 लहरका थिए। खड्कुलो र लौका एउटै टुक्रा धातुबाट बनिएका थिए। त्यो खड्कुलो 12 वटा साँढेहरूमाथि राखिएको थियो। 3 वटा उत्तरतिर फर्केका, 3 वटा पश्चिमतिर फर्केका, 3 वटा दक्षिणतिर फर्केका र 3 वटा पूर्वतिर फर्केका थिए। तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनीहरू माथि थियो। त्यसको चौडाई 4 अंगुल थियो र त्यसको बीट चाहिँ कचौराको बीट जस्तै फक्रेको लिली फूल जस्तै थियो। त्यसमा प्राय 44,000 लिटर पानी अटाउँथ्यो। तिनले काँसाका 10 वटा आधारहरू पनि बनाए। प्रत्येक 4 हात लामो, 4 हात चौडा र 3 हात अग्लो थियो। ती गुड्ने आधारहरू यसरी बनाएका थिए। तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए। ती पाटाहरू र फ्रेमहरूमा पनि सिंहहरू, साँढेहरू र करूबहरू थिए। फ्रेममाथि पनि प्रत्येक गुड्ने टेकामा काँसाका धुरा भएका 4 वटा काँसाका चक्काहरू थिए। हरेकमा 4 टेकामा अडेको एक बाटा थियो, जसका वरिपरि ढलौटे मालाहरू थिए। गुड्ने आधारभित्र खुला भाग थियो, जसको गोलाकार 1 हात गहिरो गोला फ्रेम थियो। यसको खुला भाग गोलाकार थियो र यसको तल्लो भाग समेत 1.5 हात चौडा थियो। त्यसको खुला भागको वरिपरि बुट्टाहरू थिए। गुड्ने आधारका पाटाहरू गोला होइन तर वर्गाकार थिए। ती 4 वटा चक्काहरू पाटाहरूका मुनतिर थिए। चक्काहरूका धुराहरू गुड्ने आधारसँगै गाँसिएका थिए। हरेक चक्काको उचाइ 1.5 हात थियो। चक्काहरू रथका चक्का जस्तै बनाइएका थिए। तिनका धुरा, बीट, सुइरा र नाभिहरू सबै ढालेर बनाइएका धातुका थिए। प्रत्येक गुड्ने आधारका 4 वटा समात्ने बीडहरू चाहिँ एक एक कुनामा थिए। ती गुड्ने आधारबाट बाहिर निस्केका थिए। हरेक गुड्ने आधारका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फित्ता थियो। गुड्ने आधारका टेकाहरू र पाटाहरू त्यसकै टुप्पासँग गाँसिएका थिए। पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुँदेर बनाए। यसरी नै तिनले ती 10 वटा गुड्ने आधारहरू बनाए। ती सबै एउटै नाप र एउटै आकार भएका साँचोमा ढालेर बनाइएका थिए।
त्यसपछि तिनले काँसाका 10 वटा बाटाहरू बनाए, प्रत्येक 880 लिटर पानी अटाउने र नापमा 4 हात बराबर थियो। ती 10 वटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो। तिनले 5 वटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र 5 वटा उत्तरपट्टि राखे, अनि पानीको खड्कुलो चाहिँ मन्दिरको दक्षिणतिर दक्षिण पूर्वको कुनामा राखे। तिनले बाटा र बेल्चाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए। यसरी हुरामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिध्याए। 2 स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका 2 स्तम्भ शिर, स्तम्भमाथिका स्तम्भ शिरहरू सजाउने 2 बुट्टादार जालीहरू, 2 जालीहरूका निम्ति 400 दारिमहरू, 2 स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति 2 लहर दारिमहरू, 10 वटा गुड्ने आधारहरू, तिनका 10 वटा बाटाहरू समेत एउटा विशाल खड्कुलो र त्यसको मुन्तिर 12 वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू र छर्कने बाटाहरू। यी सबै चीजहरू जो हुरामले परमप्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए टल्काइएका काँसाका थिए। राजाले ती एर्दनको मैदानमा सुक्कोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। सोलोमनले यति धेरै चीजहरू बनाए कि ती नजोखी नै राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन निदो गरिएन। सोलोमनले परमप्रभुको मन्दिरका जम्मै सजाउने सामानहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने सुनको टेबल, कञ्चन सुनका सामदान, भित्री पवित्रस्थानको सामु दाहिनेपट्टि 5 वटा र देब्रेपट्टि 5 वटा फूलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र चिम्टाहरू, कञ्चन सुनका भाँडाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धुपौराहरू, सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभा कक्षका ढोकाहरूका लागि सुनका खोपिल्चाहरू। जब सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति सबै काम गरेर सके, तब तिनले आफ्ना पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र सजाउने सामानहरू ल्याएर परमप्रभुका मन्दिरको भण्डारमा राखे। राजाहरूको पहिलो पुस्तक अध्याय 8। करारको सन्दुक मन्दिरमा ल्याएको। तब सोलोमनले इजरायलका धर्मगुरुहरू र कुलका नायकहरू र इजरायलका परिवारका मुख्य व्यक्तिहरूलाई दाउदको शहर अर्थात् सियोनबाट परमप्रभुका करारको सन्दुक ल्याउनलाई यरुशलेममा जम्मा हुनलाई बोलाए। एतानिम महिना अर्थात् 7औं महिनामा भएको चाडको समयमा इजरायलका सबै मानिसहरू सोलोमन राजा कहाँ भेला भए। जब इजरायलका सबै धर्मगुरुहरू आइसके, तब पुजारीहरूले परमप्रभुको सन्दुक उठाए, अनि तिनीहरूले परमप्रभुको सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर माथि लगे। पुजारीहरू र लेवीहरूले ती बोकेर माथि लगे, अनि सोलोमन राजा र इजरायलका जम्मै समुदाय जो तिनको अगाडि भेला भएका थिए, तिनीहरू अनगिन्ती भेडाहरू र साँडेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। तब पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। सन्दुक राखिएको ठाउँको माथि करूबहरूका पखेटा फैलिएका थिए र सन्दुक र त्यसका डण्डाहरूमाथि करूबहरूका पखेटाले छाया पारेका थिए। यी डण्डाहरू यति लामा थिए कि तिनीहरूका टुप्पाहरू भित्री पवित्र स्थानको सामुको पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिँदैनथे, र ती आजसम्मै त्यहाँ छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल 2 वटा शिला पाटीहरू जुन मूसाले होरे पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरू मिश्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बाँध्नु भएको थियो। जब पुजारीहरू पवित्र स्थानबाट बाहिर आए, तब परमप्रभुको मन्दिर बादलले भरियो, अनि पुजारीहरूले त्यहाँ बादल भएको हुनाले सेवा गर्न सकेनन्, किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो। तब सोलोमनले भने, परमप्रभुले भन्नुभएको छ कि उहाँ अन्ध्यारो बादलमा बस्नुहुन्छ, तपाईँ सदा सर्वदै रहनलाई मैले तपाईको निम्ति एउटा शोभनीय मन्दिर निर्माण गरेको छु। जब इजरायलका जम्मै समुदाय त्यहाँ उभिरहेका थिए, तब राजाले फर्केर तिनीहरूलाई आशीर्वाद दिए र भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाउदसँग आफ्नै मुखले बोल्नु भएको प्रतिज्ञा आफ्नो हातले पूरा गर्नुभएको छ। किनकि उहाँले यसो भन्नुभयो, मेरो प्रजा इजरायललाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो इजरायलीहरूका सबै कुलहरूको कुनै पनि शहरलाई मेरो नाउँ रहनलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन, तर मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले दाउदलाई छानेको छु। परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाउदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाउदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैले त्यो मन्दिर बनाउने छैनस्, तर तेरो छोराले जो तेरो आफ्नै मासु र रगतको हो, त्यसले नै त्यो मेरो नाउँको निम्ति बनाउनेछ। परमप्रभुले गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। मेरा पिता दाउदको म उत्तराधिकारी भएको छु, र परमप्रभुले प्रतिज्ञा गर्नुभयो बमोजिम उहाँको सट्टामा इजरायलको सिंहासनमा म बसेको छु, र परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। मैले त्यहाँ परमप्रभुका करारको सन्दुकको लागि एउटा ठाउँ अलग्गै राखेको छु, जुन करार हाम्रा पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदा उहाँले तिनीहरूसँग बाँध्नु भएको थियो। समर्पणको प्रार्थना। तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सोलोमनले आफ्ना हात स्वर्गतिर उचालेर भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तै अरू कुनै ईश्वर छैन।
तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। तपाईँले आफ्ना दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास दाउद मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईँले भन्नुभयो, यदि त हिँडे चाहिँ तेरा छोराहरू आफ्ना चालहरूमा होशियारीसित तेरो सामुन्ने हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाउदलाई भन्नुभएको वचन पूरा होस्। तर के परमेश्वर निश्चय नै पृथ्वीमा वास गर्नुहुन्छ र? स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लगाइयो भने र त्यो शपथ त्यस मन्दिरभित्र तपाईँका वेदीको सामान्य खायो भने तब तपाईँले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। दोषीलाई दोषी ठहराउँदै र त्यसका कामहरूको प्रतिफल त्यसकै शिरमा ल्याउँदै आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईँका प्रजा इजरायलले तपाईँको विरुद्धमा पाप गरेर तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएका छन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन्, तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काई ल्याउनुहोस्। जब तपाईँका प्रजाले तपाईँको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागेर त्यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना दासहरू आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारीको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलहहरू र फट्याङ्ग्राहरू आउँछन् अथवा शत्रुहरूले तिनीहरूको कुनै शहरमा घेरा हाल्छन्, जुन आपत वा महामारी आए पनि, अनि जब तपाईँका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन् र हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्छ, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस् र काम गर्नुहोस्। तपाईँले हरेक मानिसको हृदय जान्नु भएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस्, किनकि तपाईँले मात्र सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मानुन्। तपाईँका प्रजा इजरायल भन्दा बाहिरको कुनै विदेशी तपाईँको नाउँ सुनेर टाढा देशबाट आएको छ भने, किनभने मानिसहरूले तपाईँको महान नाउँ र तपाईँको शक्तिशाली बाहुली र पसारेको पाखुराको विषयमा सुन्नेछन्। जब त्यो आएर यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्छ, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईँको प्रजा इजरायलले चाहिँ पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँको नाउँ राखिएको छ भनी जानुन्। तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँका प्रजा आफ्ना कुनै शत्रुहरूका विरुद्ध युद्ध गर्न जाँदा तपाईँले चुन्नु भएको यस शहर र मैले तपाईँका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईँले तिनीहरूको प्रार्थना र अर्ज बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस्। जब तिनीहरूले तपाईँको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन र तपाईँ तिनीहरूसित रिसाएर तिनीहरूलाई शत्रुको हातमा दिनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिक आफ्नो देशमा कैद गरेर लग्छ र यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकोले गर्दा मन बदलेर त्यस देशमा पश्चाताप गरी तपाईँलाई अर्ज बिन्ती गरी यसो भनेदेखि हामीले पाप गर्यौं, हामीले भूल गर्यौं र हामीले खराब काम गर्यौं र यदि तिनीहरूलाई कैद गरेर लाने तिनीहरूका शत्रुहरूको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईँतिर फर्केर तिनीहरूका पिता पुर्खाहरूलाई तपाईँले दिनुभएको देश र तपाईँले चुन्नु भएको यो शहर र तपाईँका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तपाईँमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गरिदिनुहोस्। अनि तपाईँको विरुद्धमा पाप गरेका तपाईँका प्रजालाई माफ दिनुहोस् र तिनीहरूका सबै अपराधहरू क्षमा गर्नुहोस् र तिनीहरूका विजयीहरूलाई तिनीहरूमाथि कृपा देखाउन लगाउनुहोस्, किनकि तिनीहरू तपाईँकै उत्तराधिकार, तपाईँकै प्रजा हुन्, जसलाई तपाईँले मिश्र देश अर्थात् फलाम गाल्ने भट्टीबाट निकालेर ल्याउनुभयो।
तपाईको नजर आफ्नो दासको अर्ज बिन्ती र तपाईको प्रजा इजरायलको अर्ज बिन्तीको लागि खुला रहोस् र तिनीहरूले तपाईमा पुकारा गर्दा तपाईले ध्यानसित सुन्नुहोस्, किनकि तपाईले तिनीहरूलाई आफ्नो उत्तराधिकार हुनलाई संसारका सबै जाति जातिहरूका बीचबाट अलग गर्नुभयो, जसरी हाम्रा पिता पुर्खाहरूलाई हे परमप्रभु परमेश्वर मिश्र देशबाट निकालेर ल्याउनु हुँदा आफ्ना दास मूसाद्वारा घोषणा गर्नुभएको थियो। जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरी सिद्ध्याएका थिए, तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे, जहाँ तिनी स्वर्गतिर आफ्ना हात उठाएर घुँडा टेकेका थिए। तिनी खडा भए र ठूलो स्वरले यसो भन्दै इजरायलका सबै समुदायलाई आशीर्वाद दिए। आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस्। आफ्ना दास मूसाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। हाम्रा पुर्खाहरूका साथमा हुनुभए झैं परमप्रभु हाम्रा परमेश्वर हामीसँग हुन्। उहाँले हामीलाई कहिल्यै नछोडुन् न त त्यागुन्। उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू, आदेशहरू र विधिहरू पालन गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन्। अनि मेरा यी वचनहरू जो मैले परमप्रभुको सामुन्ने प्रार्थना गरेको छु, रात दिन परमप्रभु हाम्रा परमेश्वर कहाँ रहन् कि दिन प्रतिदिनको खाँचो अनुसार आफ्नो दासको र आफ्नो प्रजा इजरायलको कारण समर्थन गरिदेऊन्, ताकि पृथ्वीका सबै मानिसहरूले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। तर आजको समय चाहिँ उहाँका उर्दीहरूद्वारा बाँच्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ। मन्दिरको समर्पण। तब राजा र तिनीसँग भएका सबै इजरायलले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए। सोलोमनले 22,000 गाई वस्तु र 1,20,000 भेडा बाख्राहरू परमप्रभुमा मेल बलिको निम्ति चढाए। यसरी नै राजा र सबै इजरायलहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे। त्यसै दिन राजाले परमप्रभुका मन्दिरको सामु चोकका बीचको भागलाई पनि अर्पण गरे र तिनले त्यहाँ होम बलि, अन्न बलि र मेल बलिको बोसो चढाए, किनभने होम बलि, अन्न बलि र मेल बलिको बोसो अटाउनलाई परमप्रभुको सामु भएको काँसाको वेदी साह्रै सानो थियो। अनि सोलोमन र तिनीसँग भएका सबै इजरायलले लेबो हमातदेखि मिश्रको खोलासम्मको पूरा देशबाट एक ठूलो समुदायले त्यसै बेला चाड मनाए। तिनीहरूले 7 दिनसम्म र अझै 7 दिन गरी जम्मा 14 दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको सामुन्ने चाड मान्दै रहे। त्यसको भोलिपल्ट तिनले मानिसहरूलाई बिदा दिए। तिनीहरूले राजालाई आशीर्वाद दिए र परमप्रभुले आफ्ना दास दाऊद र आफ्नो प्रजा इजरायलको निम्ति गर्नुभएका सबै असल कार्यको कारणले हृदय हर्षित र आनन्दित हुँदै तिनीहरू आफ्नो घर लागे। राजाहरूको पहिलो पुस्तक अध्याय 9। परमप्रभु सोलोमन कहाँ देखा पर्नु भएको। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरी सिद्ध्याए र आफ्नो मनले इच्छा गरेका सबै पूरा गरी सिद्ध्याए, तब गिबोनमा तिनी कहाँ देखा पर्नुभए झैं परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, तैले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुनि। तैले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। त चाहिँ हृदयको इमानदारी र सोझोपनमा तेरो पिता दाऊद झैं मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालन गरिस् भने, जसरी मैले तेरो पिता दाऊदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। र त अथवा तेरा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालन गरेनौ र गएर अरू देवताहरूको सेवा गर्न गयौ र तिनीहरूलाई पुज्यौ भने, तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायल चाहिँ सबै मानिसहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ, त्यसबाट जाने सबै मानिस अवाक भएर गिल्ला गर्दै यसो भन्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो। मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो, र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारणले हो कि परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। सोलोमनका अरू कार्यहरू। यी 2 भवनहरू परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। सोलोमनले चाहेका सबै देवदारू र सल्लाहका काठहरू र सुन हिरामले जुटाइदिएका थिए। यसै कारण सोलोमन राजाले हिरामलाई गालिलमा 20 वटा शहरहरू दिए। तर जब सोलोमनले उनलाई दिएका ती शहरहरू हेर्न हिराम टुरोसबाट आए, तब उनलाई यी मन परेन र उनले सोधे, हे मेरा भाइ, तपाईले मलाई दिएका यी शहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती शहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। तिनीहरूको यो नाउँ अहिलेसम्म छ। हिरामले राजालाई 4 टन सुन पठाएका थिए।
सोलोमन राजाले परमप्रभुको मन्दिर, आफ्नो निजी महल, टेवा दिने गाराहरू, यरुशलेमको पर्खाल, हासोर, मगिद्दो र गेजेर बनाउनलाई बेगार काममा मजदुरहरू लगाएको विवरण यही हो। गेजेरलाई मिश्र देशका राजा फारोले चढाई गरेर कब्जा गरेका थिए। उनले त्यसलाई जलाएर भस्म गरे। त्यहाँका कनानी बासिन्दाहरूलाई उनले मारे अनि त्यस शहरलाई आफ्नी छोरी सोलोमनकी पत्नीलाई विवाहको दाइजो दिए। अनि सोलोमनले गेजेरलाई पुनर्निर्माण गरे। तिनले तल्लो बेथ होरोन, बालात र मरुभूमिमा आफ्नै देशभित्र भएको तदमोर अनि आफ्ना सबै भण्डार राख्ने शहरहरू समेत आफ्ना रथहरू र घोडाहरू राख्नका निम्ति नगरहरू पनि बनाए। यरुशलेममा, लेबनानमा र आफूले शासन गरेका सबै इलाकाहरूमा तिनले बनाउनलाई इच्छा गरेका सबै कामहरू पूरा गरे। बाँकी रहेका सबै एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, हिब्बीहरू र एबुसीहरू यी मानिसहरू इजरायलीहरू थिएनन्, अर्थात उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए, जसलाई इजरायलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन्, उनीहरूलाई नै सोलोमनले बेगार काममा लगाए, जस्तो उनीहरू आजको दिनसम्म छन्। तर सोलोमनले इजरायलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन्। तिनीहरू चाहिँ तिनका सिपाहीहरू, सरकारी अधिकृतहरू, कप्तानहरू अनि रथ र सारथीहरूका सेनापतिहरू थिए। तिनीहरू सोलोमनका कार्यहरूका मुख्य अधिकारीहरू पनि थिए। काम गर्ने मानिसहरूको देखरेख गर्ने जम्मै 550 थिए। फारूकी छोरीलाई दाउदको शहरबाट सोलोमनले तिनको निम्ति बनाएको तिनको निज राजमहलमा आएपछि सोलोमनले टेवा दिने गाराहरू बनाए। आफूले परमप्रभुको निम्ति बनाएको वेदीमा सोलोमनले वर्षमा 3 पल्ट परमप्रभुको सामु धूप बाल्दै होम बलि र मेल बलि चढाउँथे। यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्यहरू पूरा गरे। राजा सोलोमनले लाल समुद्रको किनारमा भएको एदोमको एलातनेरको एस्योन गेबेरमा जहाजहरू पनि बनाए। हिरामले आफ्ना मानिसहरू, समुद्रका विषयमा जान्ने नाविकहरू सोलोमनका मानिसहरूसित काम गर्न जहाजको बेडामा पठाए। तिनीहरू जहाजबाट ओपिरमा गए र त्यहाँबाट 14.5 टन सुन ल्याएर सोलोमन राजालाई दिए। राजाहरूको पहिलो पुस्तक अध्याय 10। सेवाकी रानी सोलोमनलाई भेट्न आएकी। जब सेवाकी रानीले सोलोमनको कृति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्, गाह्रो गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन्। तिनी एक साह्रै ठूलो लावा लस्कर साथ यरुशलेममा आइन्। मसलाहरू, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर बोकेका ऊँटहरूका साथमा तिनी सोलोमनका आइन् र आफ्नो मनमा भएका सबै कुराहरूका विषयमा सोलोमनसित कुरा गरिन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। जब सेवाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेको राजमहल, तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मध्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएकी थिइन। साँच्चै यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुरा भन्दा त धेरै ज्यादा रहेछन्। तपाईका मानिसहरू कति खुशी होलान्। तपाईको सामुन्ने निरन्तर उभिने र तपाईको बुद्धि सुन्न पाउने यी तपाईका अधिकारीहरू कति सुखी होलान्। तपाईसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईलाई विराजमान गराउनुहुने परमप्रभु तपाईका परमेश्वरलाई प्रशंसा होस्। इजरायलको निम्ति उहाँको अनन्त प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईलाई राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेवाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिल्यै ल्याइएन। हिरामका जहाजहरूले ओपिरबाट सुन ल्याउँथे। त्यहाँबाट तिनीहरूले चन्दनको काठ र बहुमूल्य पत्थरहरू जहाजमा पनि ल्याउँथे। राजाले यी चन्दनका काठहरूबाट परमप्रभुको मन्दिर र तिनका राजमहलको निम्ति अड्याउने खम्बाहरू बनाए अनि गाउनेहरूका निम्ति वीणा र सारङ्गी यिनै काठका पनि बनाए। यति धेरै चन्दनको काठ कहिल्यै पैठारी गरिएका थिएनन् र त्यस बेलादेखि यसो देखिएको पनि छैन। सोलोमन राजाले सेवाकी रानीलाई राजाले आफ्नो राजकीय उदारताले दिएका सबै कुराहरू बाहेक तिनले इच्छा गरेर मागेका सबै कुरा दिए। त्यसपछि तिनी लावा लस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक व्यापारीहरू र व्यवसायहरू र अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूबाट महसुलहरू आउँथे। सोलोमन राजाले पिटेको सुनका 200 ठूला ठूला ढालहरू बनाए। हरेक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। तिनले पिटेको सुनका 300 ससाना ढालहरू पनि बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे।
तब राजाले हस्तिहाडको एउटा ठूलो सिंहासन पनि बनाए र त्यसलाई कञ्चन सुनले मोहरे। सिंहासनमा उक्लने 6 वटा खुड्किला थिए। त्यसको पछिल्तिर गोलाकार टुप्पो थियो। बस्ने आसनका दुवैपट्टि हात अड्याउने बाहु थिए। छेउछेउमा खडा भएको एक वटा सिंह थियो। 6 वटै खुड्किलाको एक पट्टि एउटा सिंह उभिरहेको थियो। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिल्यै बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू सुनका थिए र लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू कञ्चन सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका जहाज साथै समुद्रमा सोलोमन राजाका व्यापारी जहाजहरूका एक बेडा थियो। 3 वर्षमा यी व्यापारीहरूले सुन, चाँदी, हस्तिहाड, ढेडुहरू र बाँदरहरू लिएर आउँथे। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्नलाई सारा संसारका मानिसहरू सोलोमन कहाँ दर्शन गर्न आउने गर्थे। त्यसरी आउने हरेकले प्रति वर्ष आफ्नो कोसेली, चाँदी, सुनका चीजहरू, लुगाहरू, हात हतियारहरू, मसलाहरू, घोडा र खच्चरहरू ल्याउँथे। सोलोमनले रथहरू र घोडाहरू जम्मा गरे। तिनका 1400 रथहरू र 12,000 घोडाहरू थिए, जो तिनले रथहरू राख्ने शहरहरूमा र आफूसित यरुशलेममा पनि राखे। राजाले यरुशलेममा चाँदी ढुङ्गै सरह र देवदारू चाहिँ पहाड़का जंगली अंजीरका बोटहरू सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू मिश्र देश र क्युएबाट पैठारी गरिएका हुन्थे। राजाका व्यापारीहरूले ती क्युएबाट किनेर ल्याउँथे। तिनीहरूले मिश्र देशबाट चाँदीका 600 सिक्का दामको एउटा रथ र चाँदीको 150 सिक्का दामको एउटा घोडा पैठारी गर्थे। तिनीहरूले हित्तीहरूका र अरामीहरूका सबै राजाहरू कहाँ ती निकासी गर्थे। राजाहरूको पहिलो पुस्तक अध्याय 11। सोलोमनका पत्नीहरू। तापनि सोलोमन राजाले फारूकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैं सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्। तिनी सिदोनीहरूकी अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैं तिनी परमप्रभुको पछि पूरा रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको निम्ति यरुशलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे र तिनीहरूले आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सोलोमनसँग रिसाउनुभयो, किनभने तिनी कहाँ 2 पल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाही गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरिनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु। तापनि त्यसबाट सबै राज्य त खोसिने छैन, तर मेरो दास दाउदको र मैले छानेको शहर यरुशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु। सोलोमनका विरोधीहरू। तब परमप्रभुले एउटा विरोधी एदोमको राजकीय घरानाका एदोमी हददलाई सोलोमनको विरुद्धमा खडा गर्नुभयो। सुरुमा दाउदले एदोमीहरूसित लडाईं गरिरहेको बेलामा तिनका सेनापति योआबले त्यहाँ मारिएकाहरूलाई गाड्न जाँदा त्यस देशका सबै पुरुषहरूलाई नाश गरेका थिए। एदोमका सबै पुरुषहरूलाई सर्वनाश गरी नसकुन्जेल योआब र सबै इजरायलीहरू त्यहाँ 6 महिनासम्म बसे। तर हदद त्यस बेला सानै केटा थिए र आफ्ना पिताको सेवा गर्ने कुनै एदोमी अधिकारीहरूका साथ मिश्र देशमा भागे। उनीहरू मिधानबाट निस्केर पारानमा गए। पारानबाट केही मानिसहरू साथमा लिएर उनीहरू मिश्र देशका राजा फारूका आए। उनले हददलाई एउटा घर र जग्गा जमिन अनि खाने पिउने बन्दोबस्त जुटाइदिए। हददसित फारू यति प्रसन्न भए कि उनले आफ्नी पत्नी तहपेनस रानीकी एउटी बहिनीलाई हददसँग विवाह गरिदिए। तहपेनसकी बहिनीले हददबाट गनुबत नामक छोरो जन्माइन्, जसलाई तहपेनसले फारूको राजमहलमा हुर्काइन्। गनुबत त्यहाँ फारूका आफ्नै नानीहरूसँगै बढ्यो। मिश्र देशमा छँदा हददले दाउद आफ्ना पितृहरूसँग सुतिसकेका र तिनका सेनापति युवा पनि मरेका खबर सुने। तब हददले फारूलाई भने, मलाई आफ्नो देशमा फर्कने अनुमति दिनुहोस्। फारूले सोधे, मेरो देशमा तिमीलाई के को अभाव भयो र तिमी आफ्नो देशमा फर्किजान चाहन्छौ? हददले जवाफ दिए, केही कुराको अभाव त छैन, तर बिन्ती छ मलाई जान दिनुहोस्। अनि परमेश्वरले सोलोमनको विरुद्धमा अर्को एकजना विरोधी खडा गर्नुभयो, अर्थात एलियादाका छोरा रेसोन, जो आफ्ना मालिक सोबाका राजा
हददेजेरबाट भागेर गएका थिए। जब दाउदले सोबाको दललाई नष्ट गरे तब उनले आफूतर्फ मानिसहरू भेला गरे र उनी विद्रोहीहरूको दलका अगुवा भए। यी विद्रोहीहरू दमस्कसमा गए, जहाँ उनीहरू बसोबास गरे र त्यसलाई आफ्नो बसमा पारे। सोलोमन बाचुन्जेल रेसोन इजरायलका विरोधी भइरहे र हददले गरेको हानिमा उनले हानि थपिदिए, अनि रेसोनले अराममा राज्य गरे र उनले इजरायलको विरोध गरिरहे। यारोबाम सोलोमनका विरोधी भएका। नबातका छोरा यारोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनका एकजना अधिकारी जिरेदाका एक एफ्राइमी थिए। तिनकी विधवा आमा सेरुवा थिइन्। तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिइन्छ। सोलोमनले टेवा दिने गाराहरू बनाएका थिए र आफ्ना पिता दाउदको शहरका पर्खालको चिरो बन्द गरिदिएका थिए। यारोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरानाको सारा बेगार काम गर्नेहरूका नाइकी खटाइदिए। त्यसै बेला यारोबाम यरुसलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाले तिनलाई बाटोमा भेटे। अहियाले नयाँ खास्टो ओढेका थिए। बाटोमा तिनी 2 मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाले त्यो च्यातेर 12 टुक्रा पारे। तब उनले यारोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म सोलोमनको हातबाट राज्य खोज्नेछु र तँलाई 10 कुल दिनेछु। तर मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरुसलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरूकी अस्तोरेत देवी, मोआबको देवता कमोस र अम्मनीहरूको देवता मोलोखलाई पूजेका छन् र मेरा मार्गमा तिनीहरू हिँडेका छैनन्। न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्, न सोलोमनको पिता दाउदले गरे चाहिँ मेरा धार्मिक विधि विधानहरू मानेका छन्। तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन। मेरा आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाचुन्जेल त्यसलाई शासक बनाएको छु। त्यसको छोराको हातबाट लिएर 10 कुलको राज्य चाहिँ तँलाई दिनेछु। मेरो नाउँ राख्नलाई चुनेको सहर यरुसलेममा मेरो सामुन्ने मेरो दास दाउदको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसको छोरालाई दिनेछु। तैपनि तँलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेका सबै माथि तैँले शासन गर्नेछस्। तँ इजरायलको राजा हुनेछस्। यदि मेरो दास दाउदले गरे चाहिँ तैँले मेरा सबै आज्ञाहरू गरिस् र मेरा मार्गमा हिँडिस् र मेरा धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे चाहिँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यसैको कारण म दाउदका सन्तानहरूलाई विनम्र तुल्याउनेछु, तर सधैँसम्म त होइन। त्यसपछि सोलोमनले यारोबामलाई मार्न कोसिस गरे, तर यारोबाम मिस्र देशमा शिशक राजा कहाँ भागेर गए र सोलोमनको मृत्यु नहुन्जेल त्यही नै रहे। सोलोमनको मृत्यु। सोलोमनको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले प्रदर्शन गरेका सबै बुद्धि के ती कुरा सोलोमनका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? सोलोमनले यरुसलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको शहरमा गाडिए, अनि तिनीपछि तिनका छोरा रहबाम राजा भए। राजाहरूको पहिलो पुस्तक अध्याय 12। रहबामको विरुद्धमा इजरायलको विद्रोह। रहबाम सकेममा गए किनकि सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तिनी अहिलेसम्म मिस्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिस्र देशबाट फर्के। यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए र तिनी र इजरायलका जम्मै समुदाय रहबाम कहाँ गएर तिनलाई भने, तपाईका पिताले हामीलाई गरौं जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गरौं जुवालाई तपाईले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईको सेवा गर्नेछौं। रहबामले जवाफ दिए, मलाई 3 दिनको समय देऊ र फेरि आओ। यसैले मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे। तिनले सोधे, यी मानिसहरूलाई मैले कस्तो जवाफ दिनुपर्ने हो? तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाब हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरका सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसँग बढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। तिनले तिनीहरूलाई सोधे, तिमीहरूको सल्लाह के छ? तपाईका पिताले हामीहरूमाथि बोकाउनु भएको जुवा हलुङ्गो गरिदिनुहोस् भन्ने यी मानिसहरूले बिन्ती गरेकामा म कस्तो जवाफ दिउँ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाब दिए, हजुरका पिताले हामीमाथि गरौं जुवा बोकाइदिनु भएको थियो र त्यो हलुङ्गो पारिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस्, मेरो कान्छी औली मेरा पिताको कम्मर भन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गरौं जुवा बोकाइदिनु भएको थियो, म त्यो अझै गरौं पारिदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु।
3 दिनपछि म कहाँ आऊ भनी राजाले भने झैं यारोबाम र ती सबै मानिसहरू रहबाम कहाँ फर्केर आए। राजाले ती मानिसहरूलाई कडा जवाफ दिए। धर्मगुरुहरूले दिएका सल्लाह तिनले इन्कार गर्दै ती जवानहरूले दिएको सल्लाह मानेर भने, मेरा पिताले त तिमीहरूको जुवा गरौं पारिदिनु भएको थियो, म त्यो अझै गरौं पारिदिनेछु। मेरा पिताले तिमीहरूलाई बेत लगाउनुहुन्थ्यो र म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनकि सिलोका अहियाद्वारा नाबादका छोरा यारोबामलाई उहाँले भन्नुभएको वचन पूरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूका कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले राजालाई जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र इसैका छोरामा हाम्रो के भाग छ? हे इजरायली हो, आफ्नो पालमा जाओ। हे दाउद, तिमी आफ्नै घर सम्हाल। यसै कारण इजरायलीहरू आफ्नो घर लागे, तर यहुदाका शहरहरूमा बस्ने इजरायलीहरूमाथि रहबामले अझै शासन गरे। राजा रहबामले बेगार काममा लगाउने मानिसहरूका जिम्मावाल अदोनीरामलाई पठाए, तर सबै इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरुशलेममा भागेर जान सफल भए, अनि आजको दिनसम्म दाउदका घरानाको विरुद्धमा इजरायल बागी भएको छ। जब यारोबाम फर्केर आएका छन् भनी सबै इजरायलीहरूले सुने, तब तिनीहरूले मानिसहरू पठाएर तिनलाई सभामा बोलाए र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। यहुदाको कुल मात्र दाउदका घरानाको राजभक्त भइरहे। जब रहबाम यरुशलेममा आइपुगे, तब सोलोमनका छोरा रहबामको निम्ति राज्य फिर्ता लिन इजरायलका घरानाको विरुद्धमा लडाईँ गर्न यहुदा र बेन्यामिनका कुलका 1,80,000 योद्धाहरूलाई तिनले भेला गराए। तर परमेश्वरका जन समायाह कहाँ परमेश्वरको यो वचन आयो, सोलोमनको छोरो यहुदाको राजा रहबामलाई र यहुदा र बेन्यामिनका सारा घराना र बाँकी मानिसहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ। तिमीहरू हरेक आफ्नो घर फर्केर जाओ, किनकि यो काम मैले गरेको हो। यसैले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नु भए झैं तिनीहरूले परमप्रभुको वचन पालन गरेर तिनीहरू आफ्नो घर गए। बेथेल र दानमा सुनका बाछा। त्यसपछि यारोबामले एफ्राइमको पहाडी देशमा भएको सकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यही नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनियल शहर निर्माण गरे। यारोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला। यदि यी मानिसहरू यरुशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मन आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। तब सरसल्लाह लिएर राजाले सुनका 2वटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरुशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन्। तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे, अनि यही कुरा इजरायलमा पाप भयो। मानिसहरू दानसम्मै त्यहाँ भएको देवतालाई पूजा गर्न जान्थे। यारोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेवीको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। तिनले 8औं महिनाको 15औं दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए। बेथेलमा आफूले बनाएका बाछाहरूका निम्ति तिनले बलिदान चढाए। बेथेलमा आफूले बनाएका डाँडाका पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे। 8औं महिनाको 15औं दिनमा तिनी आफैले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलीहरूका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए। राजाहरूको पहिलो पुस्तक अध्याय 13। यहुदाबाट आएका परमेश्वरका जन। जसै यारोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एक जन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसियाह नाउँ भएको एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडाका थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछ र तँमाथि मानिसका हड्डी जलाइनेछन्। त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए। परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी 2 फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। जब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यारोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर उनीतिर पसारेको यारोबामको हात झट्टै सुकिहाल्यो र तिनले यो फेरि आफूतिर ल्याउन सकेनन्। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्ह अनुसार वेदी पनि 2 फ्याक गरी भत्कियो र खरानी बाहिर खन्याइयो। तब राजाले परमेश्वरका जनलाई भने, परमप्रभु तपाईका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैं परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउका तिउ भयो। राजाले परमेश्वरका जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईलाई केही कोसेली टक्राउनेछु।
र परमेश्वरका जनले राजालाई जवाफ दिए, तपाईले मलाई आफ्नो आधै सम्पत्ति दिनु भए तापनि म तपाईसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैले यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो फर्केर नजानु। यसकारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन्। त्यसबेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेका सबै कुरा तिनलाई सुनाइदिए। उनले राजालाई भनेका कुरा पनि तिनीहरूले आफ्ना बुबालाई सुनाइदिए। तिनीहरूका बुबाले तिनीहरूलाई सोधे, उनी कुन बाटो लागे? तिनका छोराहरूले यहुदाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए। यसैले तिनले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन लगाम कसिदेऊ। जब तिनीहरूले गधामा जिन काठी कसिदिए, तब तिनी त्यसमा चढेर ती परमेश्वरका जनलाई पहिल्याउन गए। तिनले उनलाई एउटा फलाणको रूपमुनि बसिरहेका भेटाए र तिनले भने, यहुदाबाट आएका परमेश्वरका जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू, म नै हुँ। यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्। परमेश्वरका जनले भने, म तपाईसँग फर्केर जान सक्दिन, न त म यस ठाउँमा तपाईसँग रोटी अथवा पानी नै खान सक्छु। परमप्रभुको वचनले मलाई भनेको छ, तैले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो नफर्कनु। ती वृद्ध अगमवक्ताले जवाब दिए, म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ। परमप्रभुको वचनद्वारा मसँग खान र पिउन तपाईलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो। तर तिनले त उनलाई भनेको यो कुरा झुटो थियो। यसकारण परमेश्वरका ती जन फर्केर तिनीसँग गए र तिनको घरमा खानपान गरे। जब तिनीहरू टेबलमा खानपान गर्दै थिए, तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। तिनले यहुदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्। उहाँले मनाही गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आएस्। यसकारण तेरो मृत शरीर तेरा पिता पुर्खाहरूको चिहानमा गाडिने छैन। जब ती परमेश्वरका जनले खानपान गरिसके, तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधामा जिन काठी कसिदिए। जब उनी गइरहेका थिए, तब एउटा सिंहले उनलाई बाटोमा भेटाएर मार्यो र उनको लास बाटोमा पडिरह्यो। गधा र सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए। त्यही बाटो भएर जाने कोही मानिसहरूले त्यो लास बाटोमा फ्याँकिएको र त्यस सिंहलाई लासकै छेउमा उभिरहेको देखे र गएर ती वृद्ध अगमवक्ता बसेको शहरमा त्यो समाचार सुनाइदिए। जब उनलाई यात्राबाट फर्काएर ल्याएका ती अगमवक्ताले त्यो कुरा सुने, तब तिनले भने, उनी त त्यही परमेश्वरका जन हुन् जसले परमप्रभुको वचनलाई टेरेका थिएनन्। परमप्रभुले उनलाई सिंहको मुखमा पर्न दिनुभएछ र परमप्रभुको वचनले चेतावनी दिए चाहिँ त्यस सिंहले उनलाई फहराएर मारेछ। ती अगमवक्ताले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन काठी कसिदियो। तब तिनीहरूले कसिदिए अनि तिनी गएर त्यस लासलाई बाटोमै पडिरहेको र गधा र सिंह छेउमा नै उभिरहेका भेटाए। त्यस सिंहले त्यस लासलाई खाएको थिएन र गधालाई पनि फहराएको थिएन। यसैले ती अगमवक्ताले परमेश्वरका जनको लासलाई उठाएर गधामा राखे र उनको निम्ति शोक गर्न र उनलाई गाड्न आफ्नो शहरमा ल्याए। तब तिनले त्यस लासलाई आफ्नै चिहानमा गाडे र तिनीहरूले यसो भनेर बिलाप गरे, हाय मेरो भाइ। उनलाई गाडिसकेपछि तिनले आफ्ना छोराहरूलाई भने, म मरेपछि मलाई पनि यी परमेश्वरका मानिस गाडिएकै चिहानमा गाडिदिनु है। मेरा हड्डीहरू उनकै छेउमा रहन्, किनकि बेथेलमा भएको वेदी र सबै सामरियाका नगरहरूका डाँडा डाँडामा भएका पूजा गर्ने थानहरूका विरुद्धमा परमेश्वरको वचनद्वारा उनले घोषणा गरेको समाचार निश्चय नै पूरा हुनेछ। त्यसपछि पनि यारोबामले आफ्ना दुष्ट चालहरू त्यागेनन्, तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे। यारोबामको घरानाको पाप यही थियो, जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको सर्वनाश भयो। राजाहरूको पहिलो पुस्तक अध्याय 14। यारोबामको विरुद्धमा अहियाको अगमबाणी। त्यसबेला यारोबामको छोरो अबिया बिरामी भयो र यारोबामले आफ्नी पत्नीलाई भने, तिमी यारोबामकी पत्नी हो भनी मानिसहरूले नचिन्नलाई तिम्रो भेष बदली गर। तब सिलोमा जाऊ, मलाई यी मानिसहरूमाथि राजा हुनेछौ भन्ने अहिया अगमवक्ता त्यहाँ छन्। तिम्रो साथमा 10 वटा रोटी, केही फुरौलाहरू र एक सानो घैँटो मह लिएर तिनी कहाँ जाऊ। बालकलाई के हुन्छ सो तिनले तिमीलाई बताइदिनेछन्। यसैले यारोबामकी पत्नीले तिनले भनेझै गरिन् र तिनी सिलोमा अहियाको घरमा गइन्। त्यसबेला अहियाले देख्न सक्दैनथे, किनभने वृद्ध अवस्थाले गर्दा तिनका आँखा धमिलिएका थिए। तर परमप्रभुले तिनलाई भन्नुभएको थियो, यारोबामकी पत्नी आफ्नो छोराको विषयमा तँसित सोध्न आउँदैछ, किनकि त्यो बिरामी छ। अनि तैँले यस्तो जवाब दिनु, जब त्यो आइपुग्छ तब अरू कोही हुँ भनी त्यसले बहाना गर्नेछ। जब अहियाले ढोकामा तिनका खुट्टाको आवाज सुने, तब तिनले भने, ए यारोबामकी पत्नी, भित्र आऊ। किन यो बहाना गरे कि खराब समाचार लिन म तिमी कहाँ पठाइएको छु। गएर यारोबामलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई मानिसहरूबाट खडा गरेँ र मेरा प्रजा इजरायलमाथि एउटा अगुवा तुल्याएँ।
मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर तँ चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्याए। तँ भन्दा अघि बाँचेकाहरू सबैभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छस्। तैँले आफ्नो निम्ति अरू देवताहरू ढालेर बनाएका धातुका मूर्तिहरू बनाएर तैँले मलाई रिस उठाएको छस् र मलाई तेरो पीठ पछि राखेको छस्। यसै कारण म यारोबामको घरानामाथि सर्वनाश ल्याउने छु। म इजरायलमा भएको यारोबामका घरानाको हरेक पुरुष, कमारा वा फुक्का दुवैलाई खतम पारिदिनेछु। त्यो खतम नहुन्जेल यारोबामको घरानालाई गोबर जलाए चाहिँ म जलाइदिनेछु। यारोबामको घरानाका शहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पन्छीहरूले खानेछन्। परमप्रभुले भन्नुभएको छ, तिमी चाहिँ अब घर फर्केर जाऊ। जब तिमीले आफ्नो शहरमा पाइला हाल्नेछौ तब त्यो बालक मर्नेछ। त्यसको निम्ति सबै इजरायलले विलाप गरेर त्यसलाई गाड्नेछन्, किनभने परमप्रभु इजरायलका परमेश्वरले त्यसमा मात्रै केही असल कुरो भेटाउनु भएकोले यारोबामको घरानामा त्यो मात्र गाडिनेछ। परमप्रभुले इजरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ जसले यारोबामको घरानालाई बहिष्कृत पार्नेछ। त्यो दिन आजै हो, अहिले नै हो। पानीमा निगालो यताउता हल्ले चाहिँ परमप्रभुले इजरायललाई त्यस्तै हल्लाउने गरी हिर्काउनुहुनेछ। तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस असल देशबाट उहाँले इजरायललाई जरै समेत उखेल्नुहुनेछ र तिनीहरूलाई युफ्रेटिस नदी पारी तितर बितर पार्नुहुनेछ, किनभने तिनीहरूले असेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए अनि यारोबामले गरेका र इजरायललाई गर्न लागेका पापहरूको कारण उहाँले इजरायललाई त्याग्नुहुनेछ। तब यारोबामकी पत्नी उठिन् र तिर्सामा गइन्। तिनी आफ्नो घरको संहार नाग्ने बित्तिकै त्यो केटो मर्यो। परमप्रभुले आफ्ना दास अहिया अगमवक्ताद्वारा भन्नुभए चाहिँ तिनीहरूले त्यसलाई गाडे र सारा इजरायलले त्यसको निम्ति विलाप गरे। यारोबामको राजकालका अरू घटनाहरू र तिनका युद्धहरू र तिनले कसरी राज्य गरे ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखेका छन्। तिनले 22 वर्ष राज्य गरे र त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा नादाब राजा भए। यहुदाका राजा रहबाम। सोलोमनका छोरा रहबामले यहुदामा राज्य गरे। तिनी 41 वर्षको उमेरमा राजा भए। इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नु भएको शहर यरुशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मुनी थिइन्। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही यहुदाले गरे। तिनीहरूका पिता पुर्खाहरूले गरेका पापहरू भन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए। तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू, चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू हरेक अग्लो डाँडामा र झ्याममा परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुष वेश्याहरू पनि थिए। परमप्रभुले इजरायलकै सामुबाट निकाल्नुभएका जाति जातिहरूका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे। रहबामका राजकालको 5औं वर्षमा मिस्र देशका राजा सिसकले यरुशलेममा आक्रमण गरे। उनले परमप्रभुको मन्दिर र राजाको राजमहलका दामी दामी चीजहरू लुटेर लगे। उनले सोलोमनले बनाएका सुनका ढालहरू समेत जम्मै कुरा लगे। यसैले राजा रहबामले तिनका सट्टामा काँसाका ढालहरू बनाएर राजमहलको मूल ढोका रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूका जिम्मामा दिए। जहिले जहिले राजा परमप्रभुको मन्दिरमा पस्थे तहिले तहिले ती रक्षकहरूले ती ढालहरू बोक्थे र त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामाथि फेरि राख्थे। रहबामका राजकालका अरू घटनाहरू र तिनका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र रहबाम र यारोबामका बीचमा निरन्तर युद्ध भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र तिनीहरूसित तिनी दाउदको शहरमा गाडिए। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मुनी थिइन्। तिनी पछि तिनका छोरा अबिया राजा भए। राजाहरूको पहिलो पुस्तक अध्याय 15। यहुदाका राजा अबिया। नबातका छोरा यारोबामका शासनकालको 18औं वर्षमा अबिया यहुदाका राजा भए र तिनले यरुशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ माका थियो। तिनी अबिसालोमकी छोरी थिइन्। तिनी अघिका तिनका पिताले गरेका सबै पाप गरे। तिनको हृदय आफ्ना पिता पुर्खा दाउदको हृदय झैं परमप्रभु आफ्ना परमेश्वरप्रति सम्पूर्ण रूपले भक्त भएन। तरै पनि दाउदको उत्तराधिकारी हुनलाई एकजना छोरो खडा गरेर र यरुशलेमलाई बलियो बनाएर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले यरुशलेममा तिनलाई एउटा बत्ती दिनुभयो। किनकि हित्ती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। अबियाको जीवनकाल भरि नै रहबाम र यारोबामका बीचमा युद्ध भइरह्यो। अबियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अबिया र यारोबामका बीचमा युद्ध भइरह्यो अनि अबिया आफ्ना पितृहरूसित सुते र तिनी दाउदको शहरमा गाडिए अनि तिनका छोरा आसा तिनीपछि राजा भए। यहुदाका राजा आसा। इजरायलका राजा यारोबामको 20औं वर्षमा आसा यहुदाका राजा भए र तिनले यरुशलेममा 41 वर्ष राज्य गरे। तिनकी हजुरआमा अबिसालोमकी छोरी माका थिइन्। आसाले आफ्ना पुर्खा दाउदले गरे झैं जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे। तिनले
देवता थानमा बस्ने पुरुष वेश्याहरूलाई देशबाट निकालिदिए र तिनले आफ्ना पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरूलाई हटाइदिए। तिनले आफ्नै हजुरआमा माकालाई राजमाताको पदबाट हटाइदिए, किनभने तिनले असेरा देवीको एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन्। आशाले त्यो काटेर ढालिदिए र किद्रोन खोल्सामा त्यो जलाइदिए। तिनले डाँडा डाँडामा भएका पूजा गर्ने थानहरू नहटाए तापनि आशाको हृदय आफ्नो सारा जीवनभरि नै परमप्रभुमा सम्पूर्ण रूपले सुम्पेका थिए। तिनले परमप्रभुको मन्दिरमा आफू र आफ्ना पिताले समर्पण गरेका सुन र चाँदी र सामानहरू ल्याए। तिनीहरूका राजकालभरि नै आशा र इजरायलका राजा बासाका बीचमा युद्ध भइरह्यो। इजरायलका राजा बासाले यहुदाको विरुद्धमा गएर आक्रमण गरे र कसैलाई यहुदाका राजा आशाको इलाकाबाट छोड्न र भित्र पस्न नदिनलाई रामामा किल्ला बनाए। तब आशाले परमप्रभुको मन्दिर र आफ्नै राजमहलका भण्डारहरूमा छोडिएका सबै सुन र चाँदी लिए। तिनले आफ्ना अधिकारीहरूका हातमा सुम्पिएर तब्रिमोनका छोरा हेजियोनका नाति आरामका राजा बेन हदद कहाँ पठाए, जसले दमस्कसमा राज्य गर्दथे। मेरा पिता र तपाईका पिताका बीचमा सन्धि भए झैं म र तपाईका बीचमा सन्धि होस्। हेर्नुहोस्, म सुन र चाँदीको यो कोसेली पठाउँदैछु। अब इजरायलका राजा बासासितका तपाईको सन्धि तोड्नुहोस् र तिनी मबाट वापस भएर जाउन्। आशासित बेन हदद सहमत भए र उनले आफ्ना फौजका सेनापतिहरूलाई इजरायलका शहरहरूका विरुद्धमा पठाए। उनले योन, दान, हाबिल, बेत माका र नप्ताली समेत सबै किन्नरेत विजय गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई निर्माण गर्न छोडिदिए र तिर्सामा फर्केर गए। तब आशा राजाले सारा यहुदालाई एउटा हुकुम दिए, कसैलाई पनि नछोडिकन, र तिनीहरूले त्यहाँ बासाले प्रयोग गरेका ढुङ्गा र काठहरू लगे। ती ढुङ्गा र काठहरू प्रयोग गरेर आशा राजाले बेन्यामिनको गेबा र मिस्पालाई पनि निर्माण गरे। आशाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले गरेका सबै कार्यहरू र निर्माण गरेका शहरहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तापनि तिनको वृद्ध अवस्थामा बिरामीले गर्दा तिनका खुट्टा कुजा भए। तब आशा आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको शहरमा तिनीहरूसँग तिनी गाडिए, अनि तिनीपछि तिनका छोरा यहोसापात राजा भए। इजरायलका राजा नादाब। यहुदाका राजा आशाको दोस्रो वर्षमा यारोबामका छोरा नादाब इजरायलका राजा भए। तिनले इजरायलमा 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र इजरायललाई तिनका पिताले गर्न लागेका पापमा चलेर तिनकै चालमा तिनी हिँडे। इस्साखारको घरानाका अहियाका छोरा बासाले तिनको विरुद्धमा षड्यन्त्र रचे र नादाब र सबै इजरायलले घेरिराखेको फलिस्तीहरूको शहर गिब्बतोनमा तिनलाई हिर्काएर मारे। यहुदाका राजा आशाको तेस्रो वर्षमा बासाले नादाबलाई मारे र तिनीपछि राजा भए। तिनी राजा हुने बित्तिकै तिनले यारोबामका जम्मै परिवारलाई मारे। यारोबामको कुनै जीवित प्राणीलाई तिनले छोडेनन्, तर तिनीहरू जम्मैलाई सर्वनाश गरे। यसरी आफ्ना दास सिलोका अहियाद्वारा भन्नुभएको परमप्रभुको वचन पूरा भयो। यारोबामले गरेका पापहरू र तिनले इजरायललाई गर्न लागेका पापहरूको कारण र तिनले परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो। नादाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आफ्ना सारा राजकालभरि नै आशा र इजरायलका राजा बासाका बीचमा युद्ध भइरह्यो। इजरायलका राजा बासा। यहुदाका राजा आशाको तेस्रो वर्षमा अहियाका छोरा बासा तिर्सामा सारा इजरायलका राजा भए र तिनले 24 वर्ष राज्य गरे। यारोबामकै चालहरूमा चलेर र तिनले इजरायलीहरूलाई गर्न लागेका पापहरू गरेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थिए ती गरे। राजाहरूको पहिलो पुस्तक अध्याय 16। त्यसपछि बासाको विरुद्धमा हनानीका छोरा यहू कहाँ परमप्रभुको यो वचन आयो, मैले तँलाई धुलोबाट उठाएर मेरो प्रजा इजरायलको अगुवा तुल्याएँ, तर यारोबामका चालमा हिँडेर तैँले मेरो प्रजा इजरायललाई पाप गर्न लगाइस् र तिनीहरूका पापहरूद्वारा मलाई रिस उठाइस्। यसैले मैले बासा र त्यसको घरानालाई भस्म पार्न आँटेको छु र म तेरो घरानालाई नबातको छोरो यारोबामको घराना जस्तै तुल्याउनेछु। बासाको घरानाका शहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पन्छीहरूले खानेछन्। बासाको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र उपलब्धिहरू के इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? बासा आफ्ना पितृहरूसित सुते र तिर्सामा गाडिए, अनि तिनका छोरा एलाहा तिनीपछि राजा भए। त्यसबाहेक परमप्रभुको दृष्टिमा गरेका सबै खराबी र तिनले गरेका कामहरूद्वारा उहाँलाई रिस उठाइएको र यारोबामको घराना जस्तै भएको कारणले अनि तिनले त्यसलाई नाश गरेको कारणले पनि बासा र तिनको घराना कहाँ परमप्रभुको यो वचन हनानीका छोरा यहू अगमवक्ताद्वारा आयो। इजरायलका राजा एलाहा। यहुदाका राजा आशाको 26औं वर्षमा बासाका छोरा एलाहा इजरायलका राजा भए र तिनले तिर्सामा 2 वर्ष राज्य गरे। तिनका अधिकारीहरू मध्येका एकजना आधा रथ सेनाका सेनापति जिम्रीले तिनको विरुद्धमा षड्यन्त्र गरे। त्यसबेला एलाहाले तिर्सामा आफ्नो राजमहलको जिम्मावाल आर्साको घरमा मद्यपान गरिरहेका थिए। यहुदाका राजा आशाको 27औं वर्षमा जिम्रीले भित्र पसेर तिनलाई हिर्काएर मारे। तिनै जिम्री तिनीपछि राजा भए।
जिम्री राजा भएर राज सुरु गर्ने बित्तिकै तिनले बासाका परिवारका जम्मैलाई मारे। तिनले बासाका कुटुम्ब र मित्र मध्येको एउटै पुरुषलाई पनि जिउँदो छोडेनन्। परमप्रभुले यहू अगमवक्ताद्वारा बासाको विरुद्धमा भन्नुभए अनुसार यसरी जिम्रीले बासाका जम्मै परिवारलाई नाश गरे। बासा र तिनका छोरा एलाहले गरेका पाप र इजरायललाई गर्न लाएका सबै पापहरूको कारण र तिनीहरूले आफ्ना बेकामका मूर्तिहरूले गर्दा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो। एलाहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? इजरायलका राजा जिम्री। यहुदाका राजा आसाको 27औं वर्षमा जिम्रीले 7 दिनसम्म तिर्सामा राज्य गरे। त्यसबेला सेना चाहिँ पलिस्टियरको सहर गिब्बतोन नजिकको छाउनीमा थिए। छाउनीमा भएका इजरायलीहरूले जिम्रीले षड्यन्त्र गरेर राजाको हत्या गरेका जब सुने, तब त्यही दिन छाउनीमा नै तिनीहरूले आफ्ना सेनापति उम्रीलाई इजरायलका राजा घोषणा गरे। तब उम्री र तिनीसँग भएका जम्मै इजरायलीहरू गिब्बतोनबाट हटेर तिर्सालाई घेरे। सहर लिएको देख्ने बित्तिकै जिम्री राजमहलको किल्लाभित्र पसे र तिनले राजमहलमा आगो लगाइदिए। यसरी तिनी जलेर मरे। तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरेर अनि यरोबामका चालमा र उनले गरेका पाप र उनले इजरायललाई गर्न लाएका पापमा हिँडेर ती पापहरू गरेको कारण यो भएको थियो। जिम्रीको शासनका अरू घटनाहरू र तिनले गरेको विद्रोह के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? इजरायलका राजा उम्री। त्यसपछि इजरायलका मानिसहरू 2 दलमा विभक्त भए। मानिसहरू मध्ये आधाले गिनतका छोरा तिब्नीलाई राजा बनाउनलाई सहयोग गरे र आधाले चाहिँ उम्रीलाई सहयोग गरे। र उम्रीको पछि लाग्नेहरू गिनतका छोरा तिब्नीको पछि लाग्नेहरू भन्दा अझ शक्तिशाली थिए। त्यसैले तिब्नी मरे र उम्री राजा भए। यहुदाका राजा आसाको 31औं वर्षमा उम्री इजरायलका राजा भए र तिनले जम्मा 12 वर्ष राज्य गरे। ती मध्ये 6 वर्ष चाहिँ तिनले तिर्सामा राज्य गरे। तिनले चाँदीका 2 तोडामा सेमेरको हातबाट सामरियाको डाँडा किनेर डाँडामा एउटा शहर बनाए र त्यस डाँडाको पहिलो मालिक सेमेरको नाउँमा त्यसको नाउँ सामरिया राखे। र उम्रीले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र तिनले आफूभन्दा अघिका सबै राजाहरूभन्दा अझ बढी पाप गरे। तिनी नबातका छोरा यरोबामका सारा चाल र उनको पापमा चले, जुन पाप उनले इजरायललाई गर्न लाएका थिए र जसले गर्दा तिनीहरूले आफ्ना घिन लाग्दा मूर्तिहरूद्वारा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएका थिए। उम्रीको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? उम्री आफ्ना पितृहरूसित सुते र सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा आहाब राजा भए। आहाब इजरायलका राजा भएका। यहुदाका राजा आसाको 38औं वर्षमा उम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। उम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्टाइ गरे। नबातका छोरा यरोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, र तिनले सिदोनीहरूका राजा एता बालकी छोरी इजेबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरू भन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। आहाबको समयमा बेथेलका हियलले एरिहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्दा तिनको जेठो छोरो अबिरामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नूनका छोरा यहोशुद्वारा भन्नुभएको वचन पूरा भयो। राजाहरूको पहिलो पुस्तक अध्याय 17। एलियालाई कागहरूले खुवाएका। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलियाका आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र एर्दनको पूर्वतिर भएको करीबको खोल्सामा गएर लुकी बस। तैले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए चाहिँ तिनले गरे। तिनी एर्दनको पूर्वतिर भएको करीब खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। सारपतकी विधवा। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस। तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाए मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु।
एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैं गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रितिने छैन। त्यो विधवा गएर एलियाले भने झैं गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैं भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले साहस फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनु भएको हो? एलियाले जवाफ दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईले ल्याउनु भएको हो? तब तिनी 3 पल्ट त्यस बालकमाथि लम्तन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्कियो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त तिम्रो छोरो जिउँदैछ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। राजाहरूको पहिलो पुस्तक अध्याय 18। एलिया र ओबदिया। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउने छु। त्यसैले एलिया आहाब कहाँ आफै उपस्थित हुनलाई गए। त्यसबेला सामरियामा घोर अनिकाल परेको थियो र आहाबले आफ्नो राजमहलका जिम्मावाल ओबदियालाई बोलाई पठाए। ओबदिया परमप्रभुका एक भक्त विश्वासी थिए। जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई हत्या गरिरहेकी थिइन्, तब ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी 2 ओडारमा लुकाइराखेका थिए। आहाबले ओबदियालाई भनेका थिए, देशका चारैतिर सबै खोला नाला र बेसीहरूतिर जाऊ, सायद हामीले घोडाहरू र खच्चरहरूलाई जीवित राख्न केही घाँस पाउन सक्छौं होला र हामीले हाम्रा पशुहरूलाई मार्नुपर्ने छैन। यसैले तिनीहरू निरीक्षण गर्नलाई आपसमा देश बाँडे र आहाब एक्लै एकातिर र ओबदिया अर्कोतिर लागे। जब ओबदिया बाटोमा हिँडिरहेका थिए तब एलियाले उनलाई भेटे। ओबदियाले तिनलाई चिनेर भुइँसम्मै घोप्टो परेर भने, हे मेरा प्रभु, के तपाईँ साँच्चै एलिया नै हुनुहुन्छ कि? तिनले जवाफ दिए, म नै हुँ। एलिया यहाँ छ भनी गएर तिम्रा मालिकलाई भन। ओबदियाले सोधे, मैले के गल्ती गरेँ र तपाईँ आफ्नो दासलाई मार्न भनी आहाबको हातमा सुम्पँदै हुनुहुन्छ? जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि मेरा मालिकले तपाईँलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति अथवा राज्य बाँकी छैन। अनि जब कुनै जाति वा राज्यले तपाईँ त्यहाँ हुनुहुन्न भनी दावी गरे, तब तिनले हामी त्यसलाई पाउन सकेनौं भनी उनीहरूलाई शपथ खान लाए। तर अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रा मालिकलाई एलिया यहाँ रहेछ भनी भन। मैले तपाईँलाई छोड्ने बित्तिकै परमप्रभुका आत्माले तपाईँलाई कहाँ लगिहाल्नुहोला। यदि मैले गएर आहाबलाई भने र तिनले तपाईँलाई भेटाएनन् भने मलाई नै मार्नेछन्। तापनि म तपाईँको दासले त मेरो बाल्यवस्थादेखि नै परमप्रभुको आराधना गर्दै आएको छु। हे मेरा प्रभु, जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई मार्दै थिइन् तब मैले के गरेँ भनी तपाईँले सुन्नु भएको छैन र? मैले 50-50 गरी तिनीहरू मध्येका 100 जनालाई ओडारमा लुकाइराखेँ र तिनीहरूलाई अन्न पानी जुटाइदिएँ। अनि अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रा मालिकलाई एलिया यहाँ रहेछ भनी भन, तिनले त मलाई मारिहाल्नेछन्। एलियाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको जीवनमा शपथ खाएर म भन्दछु, म आज निश्चय नै आहाब कहाँ स्वयं उपस्थित हुनेछु। एलिया कर्मेल डाँडामा। तब ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए र आहाब एलियालाई भेट गर्न गए। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ? एलियाले जवाफ दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस्। यसैले आहाबले समस्त इजरायलीहरूमा समाचार पठाए र सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेनन्।
तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 450 अगमवक्ताहरू छन्। अब हाम्रा निम्ति 2वटा साँडे ल्याऊ। उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरामाथि राखुन्, अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलाइकन दाउरामाथि राख्नेछु। तब तिमीहरू आफ्नो देवता पुकार र म परमप्रभुको नाउँ पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईले भन्नुभएको कुरा असल हो। एलियाले बालका अगमवक्ताहरूलाई भने, एउटा साँडे छान र त्यसलाई पहिले तयार गर, किनभने तिमीहरू यति धेरै छौ। आफ्नो देवताको नाउँ पुकार, तर आगो चाहिँ नलगाओ। यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे। तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल, हामीलाई जवाफ दिनुहोस्। तर केही प्रत्युत्तर आएन। अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रदै नाचे। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोरसित कराओ, निश्चय नै त्यो त देवता हो। सायद ऊ घोर ध्यानमा बग्न होला, अथवा काममा व्यस्त होला, वा यात्रामा गएको होला। सायद ऊ सुतिरहेको होला र उठाउनुपर्छ। यसैले उनीहरू अझै जोरसित कराए र उनीहरूको दस्तुर अनुसार तरवार र भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे। मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी कहँदै रहे, तर कुनै प्रत्युत्तर आएन। कसैले जवाफ दिएन, न कसैले ध्यान नै दिए। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ। तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए। प्रत्येक ढुङ्गा याकुबबाट आएको एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठूलो खाडल खने। तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदेऊ। तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे, तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल किशोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठूलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घोडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेर्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। 7औं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठूलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि बाटोमा कुदे। राजाहरूको पहिलो पुस्तक अध्याय 19। एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलियाका यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैले उनीहरूको प्राण लिस, त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्यो भन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब ती यहुदाको बेरसेबामा पुगे, तब तिनले आफ्नो चाकरलाई त्यही छाडे र आफू चाहिँ मरुभूमिमा 1 दिनको बाटो गए। तिनी अम्बरीशको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरा पिता पुर्खाहरू भन्दा असल छैन। तब तिनी त्यही झाडी मुनि ढल्के र भुसुक्कै निधाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यता उता हेरे र आफ्नो टाउको लिएर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। परमप्रभु एलिया कहाँ देखा पर्नु भएको।
तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईको करार त्यागेका छन्, तपाईका वेदीहरू भत्काइदिएका छन् र तपाईका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठूलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईको करारलाई त्यागेका छन्, तपाईका वेदीहरू भत्काइदिएका छन् र तपाईका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस्, तब हजाएललाई अरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महलाको साफातको छोरो एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरबारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7,000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। एलिसाको बोलावट। यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ ती मध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरिएर भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो 1 हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। राजाहरूको पहिलो पुस्तक अध्याय 20। बेन हददले सामरियालाई आक्रमण गरेका। अब अरामका राजा बेन हददले आफ्ना सबै फौज जम्मा गरे। उनले 32 राजाहरू, उनीहरूका घोडाहरू र रथहरू समेत साथमा लिएर माथि सामरियामा घेरा हालेर त्यसलाई आक्रमण गरे। उनले शहरमा इजरायलका राजा आहाबका यसो भनेर समाचार वाहकहरू पठाए, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी मेरा हुन् र तिम्रा राम्रा राम्रा पत्नीहरू र छोराछोरीहरू मेरै हुन्। इजरायलका राजाले जवाब दिए, हे मेरा प्रभु महाराजा, तपाईले भन्नुभए झै म र मसँग भएका जति सबै तपाईकै हुन्। ती समाचार वाहकहरूले फेरि आएर भने, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी, तिम्रा पत्नीहरू र छोराछोरीहरू म कहाँ सुम्पिदिनलाई मैले मानिसहरू पठाएँ। तर भोलि यही बेला म मेरा अधिकारीहरूलाई तिम्रो राजमहल र तिम्रा अधिकृतहरूका घरहरू तलासी गर्न पठाउनेछु। उनीहरूले तिमीले मूल्यवान सम्झेका सबै चीज खोसेर लैजानेछन्। इजरायलका राजाले देशका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने, तपाईहरू देख्नुहुन्छ कि यो मानिसले त झगडाको न्यू मात्र खोज्दैछ। त्यसले मेरा पत्नीहरू, मेरा छोराछोरीहरू र मेरा सुन चाँदीहरू दाबी गर्दा मैले इन्कार गरिन। सबै धर्मगुरुहरू र मानिसहरूले जवाब दिए, तिनको कुरा नसुन्नुहोस्, तिनले मागेका कुरामा तपाईँ सहमत नहुनुहोस्। यसै कारण तिनले बेन हददका समाचार वाहकहरूलाई यो जवाब दिए, मेरा प्रभु महाराजालाई यसो भन, महाराजाका पहिलो पल्टका मागहरू म सबै दिनेछु, तर यो माग म पूरा गर्न सक्दिन। तिनीहरू गए र बेन हददलाई यो जवाब दिए। तब बेन हददले आहाबलाई अर्को समाचार पठाए, ध्वंस गरेको सामरियाको बाँकी धुलो मेरो हरेक मानिसलाई 1-1 मुठी दिन पनि पुग्यो भने देवताहरूले मलाई त्यस्तै व्यवहार अथवा त्योभन्दा पनि कठोर व्यवहार गरून्। इजरायलका राजाले जवाब दिए, तिनलाई भन, कवच भिर्ने मानिसले त्यो फुकाल्ने मानिसले चाहिँ घमण्ड गर्नु हुँदैन है। बेन हदद र अरू राजाहरू आफ्ना पालहरूमा मध्ये पिरहेका थिए। तब त्यो समाचार उनले सुने र उनले आफ्ना मानिसहरूलाई आक्रमण गर्नलाई तयार बस भनी हुकुम दिए अनि उनीहरूले त्यो शहर आक्रमण गर्न तयार गरे। आहाबले बेन हददलाई परास्त गरेका। यसै बीचमा एकजना अगमवक्ता इजरायलका राजा आहाबका आएर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, के तैले यो विशाल सेनालाई देख्दैछस्? आजै म त्यो तेरो हातमा सुम्पिदिनेछु र तैले म नै परमप्रभु हुँ भनी जान्नेछस्। आहाबले सोधे, तर त्यो कसले गर्छ त? अगमवक्ताले जवाब दिए, परमप्रभु यसो भन्नुहुन्छ, प्रान्तका सेनापतिहरूका अधिकृतहरूले त्यो गर्नेछन्। तिनले सोधे, लडाईँ कसले सुरु गर्नेछ? अगमवक्ताले जवाब दिए, तपाईले। यसै कारण आहाबले ती प्रान्तका सेनापतिहरूका 232 जवान अधिकृतहरूलाई बोलाइ पठाए। तब तिनले बाँकी इजरायलीहरूलाई भेला गरे। सबै जम्मा 7,000 थिए। मध्य दिनमा बेन हदद र उनका मित्र राष्ट्रका 32 जना राजाहरू आफ्नो पालमा मध्ये पिएर मातिएका बेलामा यिनीहरू निस्के। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू पहिले निस्के।
अब बेन हददले चेवा गर्नेहरू पठाएका थिए, जसले आएर भने मानिसहरू सामरियाबाट अघि बढ़िरहेका छन्। उनले भने यदि तिनीहरू शान्तिको निम्ति आएका हुन् भने तिनीहरूलाई जिउँदै पक्र, यदि युद्ध गर्न आएका रहेछन् भने पनि तिनीहरूलाई जिउँदै पक्र। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू तिनीहरूका पछि पछि लाग्ने सेनासँग शहरबाट बाहिर निस्के र हरेकले आफ्नो विरोधीलाई मारे। त्यसो हुँदा अरामीहरू भागे र इजरायलीहरूले उनीहरूलाई खेदे। तर अरामका राजा बेन हदद घोडामा चढेर आफ्नो केही घोडचढीहरूका साथमा उम्के। इजरायलका राजा अघि बढे र घोडाहरू र रथहरूलाई जिते र अरामीहरूको ठूलो नाश गरे। त्यसपछि ती अगमवक्ता इजरायलका राजा कहाँ आएर तिनलाई भने, तपाईको स्थान सुदृढ पारिराख्नुहोस् र के गर्नुपर्छ सो विचार गर्नुहोस्, किनभने आउँदो वसन्त ऋतुमा अरामका राजाले तपाईलाई फेरि आक्रमण गर्नेछन्। यसै बीचमा अरामका राजाका अधिकारीहरूले उनलाई यो सल्लाह दिए, तिनीहरूका ईश्वरहरू त पहाड़हरूका ईश्वरहरू हुन्, यसै कारण तिनीहरू हामीहरूका निम्ति साह्रै शक्तिशाली थिए। तर यदि हामीले तिनीहरूसित मैदानमा लडाईं गर्यौं भने हामी तिनीहरूभन्दा अझ शक्तिशाली हुनेछौं। तपाईले यसो गर्नुहोस्, सबै राजाहरूलाई सेनाका नायकका पदबाट हटाइदिनुहोस् र उनीहरूका सट्टामा अरू अधिकृतहरू नियुक्त गर्नुहोस्। अघि हारेको सेना जस्तै अर्को एउटा सेना खडा गर्नुहोस्, घोडाको लागि घोडा र रथको लागि रथ, र इजरायलीहरूसित हामी मैदानमा यसरी लड्न सकौं। तब हामी निश्चय नै तिनीहरूभन्दा शक्तिशाली हुनेछौं। उनीहरूसित सहमत भए र त्यसै बमोजिम गरे। आउँदो वसन्त ऋतुमा बेन हददले अरामीहरूलाई लडाईँको निम्ति भेला गरे र इजरायलीहरूसँग लड्न अपेकतर्फ लागे। इजरायलीहरू पनि भेला भए र तिनीहरूलाई खाने सामग्री आदि दिएपछि तिनीहरू दल दल गरी उनीहरूसित भिड्नलाई निस्के। इजरायलीहरूले उनीहरूको विपरीत छाउनी बनाए। इजरायलीहरू बाख्राका दुई ससाना बगाल जस्तै थिए, तर अरामीहरू चाहिँ मैदानका चारैतिर फैलिएर बसे। परमेश्वरका जन इजरायलका राजा कहाँ आएर तिनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, अरामीहरूले परमप्रभु त डाँडाहरूका ईश्वर हुन्, बेसीका ईश्वर होइनन् भनी सम्झन्छन्। यसकारण म यस विशाल सेनालाई तेरो हातमा सुम्पिदिनेछु र तैँले मनै परमप्रभु हुँ भनी जान्नेछस्। तिनीहरू एक अर्काको विपरीत 7 दिनसम्म छाउनीमा नै बसिरहे। 7औं दिनमा लडाईं शुरू भयो। इजरायलीहरूले एक दिनमा अरामी पैदल सेनाका 1 लाखलाई घाइते बनाए। उनीहरू मध्येका बाँचेकाहरू अपेक शहरमा भागे, जहाँ शहरको पर्खाल भत्केर 27,000 माथि ढल्यो, अनि बेन हदद चाहिँ शहरमा भागे र भित्री कोठामा गएर लुके। उनका अधिकारीहरूले उनलाई भने, सुन्नुहोस्, इजरायलको घरानाका राजाहरू त कृपालु मानिसहरू छन् भन्ने हामीले सुनेका छौं। यसकारण हामी आफ्नो कम्मरमा भाङ्रा लगाऊ र टाउकोमा डोरी बाँधेर इजरायलका राजा कहाँ जाउँ, सायद तिनले तपाईको प्राण जोगाइदिनेछन्। यसैकारण आफ्ना कम्मरमा भाङ्रा ओढेर र टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने, हजुरका दास बेन हदद भन्दछन्, कृपा गरी मलाई बाँच्न दिनुहोस्। राजाले जवाब दिए, के उनी अझै जीवित छन्? उनी त मेरा दाजै हुन्। ती मानिसहरूले राजाको यस कुरालाई शुभ लक्षण सम्झेर झट्टै त्यही कुरा साँचो ठानेर भने, ज्यू, हजुरको दाई बेन हदद। राजाले भने, गएर उनलाई ल्याऊ। जब बेन हदद बाहिर निस्केर आए, तब आहाबले उनलाई आफ्नो रथमा चढाए। बेन हददले तिनलाई भने, मेरा पिताले तपाईका पिताबाट लिएका शहरहरू म तपाईलाई फिर्ता गरिदिनेछु, अनि मेरा पिताले सामरियामा गरे झैं तपाईले पनि दमस्कसमा व्यापारका बजारहरू स्थापित गर्न सक्नुहुन्छ। आहाबले भने, सन्धि गरेर ती शर्तहरूमा म तिमीलाई छोडिदिनेछु। यसैले तिनले बेन हददसँग एउटा सन्धि गरे र उनलाई छोडिदिए। एकजना अगमवक्ताले आहाबलाई दोषी ठहराएका। परमप्रभुको वचनद्वारा अगमवक्ताका छोराहरू मध्येका एकजनाले आफ्नो कुनै एउटा साथीलाई भने, मलाई तिम्रो हतियारले हिर्काऊ, तर त्यस मानिसले इन्कार गर्यो। तब ती अगमवक्ताले भने, तिमीले परमप्रभुको आज्ञा नमानेका हुनाले मलाई छोडेर जाने बित्तिकै तिमीलाई एउटा सिंहले मार्नेछ। अनि जब त्यो मानिस गइहाल्यो, तब एउटा सिंहले भेटेर त्यसलाई मार्यो। ती अगमवक्ताले अर्को एकजना मानिसलाई भेटेर भने, कृपा गरी मलाई हिर्काउनुहोस्। यसकारण त्यसले तिनलाई हिर्काएर घाइते बनायो। तब ती अगमवक्ता गएर बाटोमा राजालाई पर्खिबसे। तिनले आफ्ना आँखामा फेटा बाँधेर गुप्त भेष बनाए। जसै राजा छेउबाट गए, तब ती अगमवक्ताले बोलाएर भने, हजुर, म तपाईको दास लडाईँको मुखैमा परेको थिएँ, र कसैले कोही एकजना कैदी लिएर म कहाँ आएर मलाई भन्यो, यस मानिसलाई रक्षा गरिराख। प्रथम कदाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ, कि 1 तोडा चाँदी तैँले तिर्नुपर्नेछ। जब म कुनै काममा यताउता व्यस्त थिएँ, तब हजुर, यो मानिस त अल्पियो। इजरायलका राजाले तिनलाई भने, तैँले त आफ्नो इन्साफ आफै गरिस्, यही नै तेरो इन्साफ हो। तब ती अगमवक्ताले झट्टै आफ्ना आँखाबाट त्यो फेटा फुकालेर इजरायलका राजाले तिनलाई अगमवक्ताहरूका एकजना रहेछन् भनी चिनिहाले। तिनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले मार्न निश्चय गरेको मानिसलाई तैँले छोडिदिस्। यसकारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ। इजरायलका राजा उदास भए र रिसाएर सामरियामा आफ्नो राजमहलमा गए। राजाहरूको पहिलो पुस्तक अध्याय 21। नाबोतको दाखबारी। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। र नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईलाई दिउँ। यसैले आहाब खुस्स परी रिसाएर घर गए।
किनभने इजरायली नाबोतले भनेका थिए, तपाईलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईलाई दिनेछु। तब इजबेलले आहाबको नाउँमा चिठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको शहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन्। यी चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाओ, तर 2 जना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। तब इजबेलले तिनीहरूलाई लेखेका चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको शहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाले। तब ती 2 नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूका सामुन्ने तिनलाई खुल्लम खुल्ला अभियोग लाए। यसकारण तिनीहरूले नाबोतलाई शहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोतले तपाईलाई बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने, तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा, नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ कि तैँले 1 जना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्। हो, तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त? तिनले जवाब दिए, हो, मैले तँलाई फेला पारे, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेछु, म तेरो साख सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नबातको छोरो एरोबाम र अहियाको छोरो बाशालाई गरेझैं गर्नेछु। इजबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खाल लिएर इजबेललाई कुकुरहरूले खानेछन्। आहाबको घरानाका शहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पन्छीहरूले खानेछन्। आफ्नी पत्नी इजबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब चाहिँ कुनै मानिस कहिल्यै भएन। झुटा देवताहरूलाई बचाएर इजरायलको सामु परमप्रभुले धपाउनु भएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब आहाबले यी कुरा सुने, तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाइरे सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु। राजाहरूको पहिलो पुस्तक अध्याय 22। आहाबको विरुद्धमा मिकायाले अगमबाणी गरेका। 3 वर्षसम्म अराम र इस्रायलका बीचमा युद्ध भएन, तर तेस्रो वर्षमा यहुदाका राजा यहोसापात इजरायलका राजासित भेट गर्नलाई तल झरे। इस्रायलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए, रामोत गिलाद हाम्रो हो भनी तिमीलाई थाहा छैन, र पनि अरामका राजाबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौ। यसैले तिनले यहोसापातलाई सोधे, रामोत गिलादको विरुद्ध लडाईँ गर्न के तपाईँ मसँग जानुहुन्छ? यहोसापातले इजरायलका राजालाई जवाब दिए, म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै, मेरा घोडाहरू तपाईँकै घोडाहरू जस्तै हुन्। तर यहोसापातले इजरायलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। यसकारण इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, के म रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनीहरूले जवाब दिए, जानुहोस्, किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुनेछ। तर यहोसापातले सोधे, के परमप्रभुका अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौं? इजरायलका राजाले यहोसापातलाई जवाब दिए, परमप्रभुबाट सोध्नलाई 1 जना त छन्, तर म तिनलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगम वचन कहँदैनन्, तर सधैँ खराबी मात्र। तिनी इम्लाका छोरा मिकाया हुन्। यहोसापातले जवाब दिए, राजाले यस्तो भन्नुहुन्न। तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये 1 जनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इजरायलका राजा र यहुदाका राजा यहोसापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाणी कहिरहेका थिए।
केनानाका छोरा सिद्कियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमवाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाई गरेर विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउनलाई गएको संचारवाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमवाणी कहिरहेछन्। तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, राम्रो कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, के हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाफ दिए, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भने म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ। तब मिकायाले जवाफ दिए, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैं डाँडाहरूतिर तितर बितर भएका देखेँ र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोसापातलाई भने, तिनले मेरो निम्ति खरा बाहेक असल अगमवाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिनी र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई भहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हाली दिनुभएको छ। परमप्रभुले तपाईँका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानाका छोरा सिद्किया माथि आएर मिकायाको मुखमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र शहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्किआउनु भयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहुदाका राजा यहोसापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोसापातलाई भने, म गुप्त भेषमा लडाईँमा पस्नेछु र तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले चाहिँ आफ्ना रथहरूका 32 जना सेनापतिहरूलाई यस्तो हुकुम दिएका थिए, राजा बाहेक अरू साना ठूला कुनैसित लडाईँ नगर्नु। जब रथहरूका सेनापतिहरूले यहोसापातलाई देखे तब उनीहरूले ठाने, निश्चय नै इजरायलका राजा यिनी नै हुन्। उनीहरू तिनलाई आक्रमण गर्न फनक्क फर्के। र जब यहोसापात चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हाने र त्यस काँडले इजरायलका राजालाई कवचको जोड्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाईँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिंजियो, हरेक मानिस आफ्नो नगर र हरेक आफ्नो बस्तीमा जाओ। यसरी राजा मरे र तिनलाई सामरियामा ल्याएर तिनीहरूले तिनलाई त्यहीँ गाडे। तिनीहरूले त्यो रथ सामरियाको एउटा तलाउमा धोए, जहाँ वेश्याहरूले नुहाई धुवाई गर्थे र परमप्रभुको वचनले घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे। आहाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले बनाएको हस्तिहाडले मोहरेको राजमहल र तिनले किल्लाले घेर्न लगाएका शहरहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाब आफ्ना पितृहरूसित सुते र तिनका छोरा अहज्याह तिनीपछि राजा भए। यहुदाका राजा यहोसापात। इजरायलका राजा आहाबको 4थो वर्षमा आसाका छोरा यहोसापात यहुदाका राजा भए। जब उनी राजा भए यहोसापात 35 वर्षका थिए र तिनले यरुसलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। सबै कुरामा तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट थर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे, तापनि डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ अझै बलिदान चढाउँदै र धूप बाल्दै रहे। यहोसापात इजरायलका राजासित पनि शान्तिमा रहे।
यहोसापातको राजकालका अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू र तिनका सैनिक सफलताहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तिनका पिता आशाको राजकालपछि त्यहाँ अझै रहेका पुरुष वेश्याहरूबाट देशलाई तिनले मुक्त गरे। त्यसबेला एदोममा कुनै राजा थिएनन्, अधिकार पाएका कुनै एकजना सहायकले शासन गर्थे। उपिरबाट सुन ल्याउनलाई यहोसापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे, तर एस्योन गेबेरमा ती जहाजहरू भत्किएको कारण ती समुद्रमै जान पाएनन्। त्यसबेला आहाबका छोरा अहज्याले यहोसापातलाई भने, तपाईका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस्, र यहोसापातले इन्कार गरे। त्यसपछि यहोसापात आफ्ना पितृहरूसित सुते र तिनका पिता दाउदको शहरमा तिनीहरूसितै गाडिए, अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। इजरायलका राजा अहज्या। यहुदाका राजा यहोसापातको 17औं वर्षमा आहाबका छोरा अहज्या सामरियामा इजरायलका राजा भए र तिनले इजरायलमाथि 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनभने आफ्ना पिता र माताका अनि नबातका छोरा इजरायललाई पाप गर्न लाउने यारोबामका चालमा तिनी हिँडे। तिनले बाल देवताको सेवा गरे र त्यसलाई पुजे र तिनका पिताले गरे झैं परमप्रभु इजरायलका परमेश्वरलाई